हेलो एभ्रिवान, ज जसले अहिले हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ, हामी केसिएफएल लाइभको क्रममा अहिले 23rd टाइम हो, बिस्तारै लाइभ अडियन्स पनि बढ्दै हुनुहुन्छ, खुसी छौँ। मसँग हुनुहुन्छ सोइल सुप्रिमोबाट सागर दवाडी र म चाहिँ सबिन श्रेष्ठ। वेलकम सागर। थ्याङ्क यू दाई। अनि के छ जाडो जाडो महिना? जाडो अझै सकिया छैन काठमाडौँमा? तर अहिले नै त अब घामको एक्सपेक्टेसन त छैन काठमाडौँमा, भन्न 7 बज्दैछ, बिस्तारै हेरौँ। 8 बजेपछि हल्का घाम देख्न पाइन्छ कि पाइँदैन, यस्तै हो। तात इन्भाइरोमेन्ट चिसो चिसो भए पनि सडक चाहिँ तातिरहेको छैन काठमाडौँमा, बाहिर के छ थाहा छैन। यहाँ एकदम यो गर्मा गर्म माहौल छ होइन, राजनीतिक ठिकै छ, त्यतातिर नलागौ, हामी छौँ फुटबलको लागि होइन, हामी आफ्नै लागि भनौँ होइन, फुटबल प्रेमी। म चेल्सी फ्यान, तिमी म्यान सिटी फ्यान होइन, कहिलेदेखि सिटी फ्यान हो? सिटी फ्यान भन्दा पनि म चाहिँ फुटबल फ्यान चाहिँ होइन, बेसिकली 2002 भएको होइन वर्ल्ड कप भनौँ न, अनि अहिलेको जस्तो हुन्छ नि क्रेज छ नि रोनाल्डो मेसीको जस्तो, त्यो कुनै एउटा समयमा चाहिँ म चाहिँ म्याराडोनाको नाम सुनेर होइन अर्जेन्टिना फ्यान बनेको थिएँ। हजुर, अब उसको त गेम त हेर्न पाइनँ किनभने म त्यत्रो पुरानो मान्छे पनि होइन होइन, नेपालमा त्यो पनि अलि कमै उमेरै कमै मान्छे होला नि कि जसले म्याराडोनाको लाइभ गेमै हेरे होला नि होइन। अनि त्यहाँबाट यो 2002 वर्ल्ड कप ताका चाहिँ त्यो अमन प्रताप अधिकारको नेपाल टेलिभिजन भन्ने खेलखेल भन्ने प्रोग्राम आउँथ्यो कि, अनि स्पोर्ट हाइलाइट्सहरू देखाउँथ्यो कि, अनि त्यहाँ चाहिँ म्याराडोनाको त्यो सोलो गोल हेरेँ कि इङ्ल्यान्ड विरुद्ध होइन, त्यसपछि ह्यान्ड अफबाट होइन, त्यो पछि अब त्यो खेल ताका होइन, अनि म्याराडोना एकदम हाइपमा थियो नि त, 2002 स्क्वाड खतरा छ भन्ने थियो नि त, अनि त्यहाँबाट हेर्दै गइयो, फलो गर्दै गइयो होइन, त्यति थाहा पनि थिएन नि त, अहिलेको जस्तो मिडिया पनि त होइन नि पहिला होइन, सोसियल मिडिया पनि छैन, केही पनि छैन, नेपाल टेलिभिजन मात्रै थियो कि, गाउँघरतिर केबल पनि होइन होइन, अन्त एन्टिना झुन्ड्याएर एनटिभीमा वर्ल्ड कप हेरिन्थ्यो होइन, अनि त्यहाँबाट त्यही फलो गर्दै गइयो, अनि त्यति राम्रोसँग प्लेयरहरू पनि चिनिँदैन थियो, जे होस् होइन, अलिअलि थाहा थियो मलाई, क्रिस्पो थाहा थियो होइन, त्यसपछि अनि भेरन सोरेनहरू होइन, यो तर 2006 आयो होइन, 2 त त्यति चिन्दिनँ थिएँ, म्याराडोना खेल्छ कि खेल्दैन भन्ने पनि थाहा थिएन कि मलाई, त रिटायर गरेको थियो कि होइन, ब्याटिस्टुटा, अनि म त जर्सी नम्बर 10 म्याराडोना आउँछ भनेर खोजेर बसिरहन्थेँ कि, लास्ट 10 नम्बर 10 त झ्याप्ले झ्याप्ले छ, यसो एउटा ब्याटिस्टुटा है, पछिको थाहा भयो त्यो ब्याटिस्टुटा रहेछ, म्याराडोना त रिटायर गरिसकेको रहेछ कि, अनि त्यहाँबाट 2006 चाहिँ अलि धेरै बुझ्ने भइयो कि, अलि प्लेयर धेरै चिनियो कि त्यसपछि, अनि त्यहाँबाट मेक्सिकोसँग चाहिँ त्यो टेभेजको स्ट्राइक चाहिँ खतरा लागेको थियो कि मलाई, हानेको थियो कि उसले, अनि मलाई टेभेज भन्ने चाहिँ एउटा चाहिँ एकदमै थाहा भयो कि, अनि अब 9-10 आउँदा अब युद्धकाल सकेर बिस्तारै ऊ भयो नि त, गाउँघरतिर पनि केबल टिभीको विस्तार हुन थाल्यो नि त बिस्तारै, अनि त्यहाँबाट केबल टिभी आयो, अनि साथी सर्कलमा प्रिमियर लिगकै कुरा हुन्थ्यो किनभने फुटबल खेलिन्थ्यो हेरिन्थ्यो, मोस्ट अफ द मेरो साथीहरू चाहिँ कि त म्यान्चेस्टर युनाइटेड फ्यान, कि त लिभरपुल, कि चेल्सी, कि आर्सेनल थियो कि, यिनीहरूभन्दा अलिकति पृथक त बन्नु पर्यो नि त, कसरी बन्ने होइन पर्यो, किन साथीभाइ सर्कलमा एउटा युनिक चाहियो, अनि आफूलाई त थाहा भएको नाम भने एउटा भनेको, अब अलिकति चिनेको ऊ भनेको टेभेज थियो, मलाई टेभेज यदि त्यो ऊ युनाइटेडबाट सिटी नआएको भए म युनाइटेडतिर जान सक्थेँ होला, तर जुन बेला ऊ युनाइटेडबाट सिटीमा आयो मैले त चिनेको टेभेज मात्र थिएँ, त्यहीखेर भयो 19 सिजन मैले सुरु गरेको, फर्स्ट म्याच चाहिँ कुन रहेछ भन्दा म्यान्चेस्टर डार्बी रहेछ क्या, मेरो सन्तोष कस्तो भयो भने म्यान्चेस्टर डार्बी फर्स्ट म्याच क्या मैले हेरेको, 4-3 लस, लास्टमा माग्यो ओभन ल्याएर गोल हानेछ कि, याद पनि छ अझै पनि मार्क थियो, कहिले पनि बिर्सिँदैन क्या त्यो म्याच, मलाई टेभेज पनि थियो, टेभेजले नि गोल होइन बेलेमिली गोल गरेको थियो जस्तो लाग्थ्यो त्यो म्याच, ग्यारेथ ब्यारीहरू भएको होइन, अनि राइट फिलिप्सहरू भएको खेल्थ्यो होइन, त्यो म्याच भयो कि मेरो फर्स्ट म्याच चाहिँ, अनि त्यहाँदेखिबाट यसरी चाहिँ भएको के झर्ने भनेको, मलाई चाहिँ म्याराडोनाले ऊ गरेरै अर्जेन्टिना फलो गरेर चाहिँ इन्सपायर गरेर चाहिँ म यसरी सिटीमा आएको, अब त्यो मान्छेले भन्दा नि कोही हिस्ट्री सिटी यताउति, मलाई त्यो केही मतलबै छैन, खाल्दुनले कहिले कप किन्यो के किन्यो मलाई केही पनि थाहा छैन कि, मैले त्यहाँ टेभेज एउटा फलो गर्दै त्यहाँ भएको होइन,
अनि त्यसपछि आरसिटी भयो, त्यसपछि त अब भयो नै नभए पनि अरू पनि अर्जेन्टिन प्लेयर आयो होइन, एगर आयो, त्यसपछि डिमिचेलिसहरू थियो, क्याबलेरहरू थियो होइन, टन्नै थियो सिटीमा। अब त अर्जेन्टिना भयो भने नभए पनि एक क्लबलाई फलो गर्दै गइयो कि, अब त हिस्ट्री पनि भइसक्यो हिस्ट्री हिस्ट्री भन्दा पनि यस्तो हो, तपाईँले अब जहिले जतिखेर सपोर्ट गर्नुहोस् होइन, तपाईँ पुरानै हुनुपर्छ भन्ने पनि छैन नि। मेरो चाहिँ धारण के भन्दा थ्रु आउट द तपाईँको लाइफ चाहिँ त्यो क्लबलाई तपाईँले सपोर्ट गर्नुहोस् कि, त्यो बिस्तारै बढिरहेछ, नेपालमा पनि बढिरहेछ, थाइल्यान्डको ओनरले पनि राम्रो गरिरहेछ उनीहरूको लागि होइन। तर एउटा एउटा मेन पोइन्ट चाहिँ के भन्दाखेरि नेभर चाहिँ धेरै अगाडि गएको थियो होइन, त्यो हिसाबले चाहिँ अब त्यो अनुसार स्पोन्सर उनीहरूले पाएको थिएन, र अब त बिस्तारै पनि अब आई थिङ्क अहिले 10 वर्षमा त धेरै नै माथि गयो होइन, अबको 10 वर्षभित्रमा त एकदम दबदबा नै गर्छ जस्तो लाग्छ कि मलाई, जुन हिसाबले लिभरपुल यो म्यानुले कुनै सिजनदेखिबाट प्रिमियर लिगमा उत्र गर्थ्यो नि त, लिड गरिरहेको थियो, अब सिटीले त्यो गर्छ जस्तो लागिरहेछ, किनभने उनीहरू डेभलपमेन्ट स्क्वाडमा फोकस छ कि, एकदम युवा खेलाडीहरूलाई चाहिँ रिक्रुट गर्ने, तिनीहरूलाई बढाउने, उनीहरूको एमए 2025 भित्रमा च्याम्पियन्स लिग जित्ने छ होइन, त्यही हिसाबले नै उनीहरूले अब पेप गोर्डियोलालाई प्रिफर गरिरहेको छ होइन, त्यही नै छ। अब यो सिजन पनि जित्लै जस्तो छ होइन, यो सिजन चाहिँ कस्तो छ भन्दाखेरि अनेस्ट भन्नुपर्दा मलाई 5 वटा खेल हेर्दाखेरि टप 4 नै पर्दैन जस्तो भइसकेको थियो कि, किनभने लेस्टरसँग त्यस्तरी हारिदिइरहेको थियो होइन, वेस्ट ब्रमसँग नै ड्र खेलिदिइरहेको थियो, लिड्ससँग नै ड्र खेलिदिइरहेको छ होइन, टोटनह्यामसँग हारिरहेको थियो, त्यसपछि ल्याएर जब रुबिन डियास र स्टोन्सको पार्टनरसिप देखियो नि होइन, अनि मेन कुरा भनेको मान्छेले चाहिँ हुन्छ केविन डिब्रुइना हुन्छ होइन, केविन डिब्रुइना होइन कि, अहिले पालि सबभन्दा फर्ममा त्यही पोजिसनमा खेलेको गुन्डोगान भइदियो, गुन्डोगानको उसको बेस्ट फर्म अफ हिज लाइफमा छ कि अहिले ऊ एकदमै छ, अनि त्यही ला कुनै बेला चाहिँ बर्नार्डो सिल्भा चाहिँ केविन डिब्रुइना नहुँदाखेरि त्यो पोजिसनमा खेल्थ्यो, अहिले त्यसको पोजिसन चाहिँ अब फुलफिल चाहिँ अब गुन्डोगानले गरिरहेको छ कि, अनि त्यो हिसाबले पनि सिटी सिटीसँग त जहिले पनि अल्टरनेट प्लेयर हो नि होइन, 11 vs 11 भन्थ्यो होइन, जस्ट 3-4 सिजनदेखि नै त्यस्तो भइरहेछ होइन, अनि यसपालि पनि सुरुको स्टार्टिङ तिमीले भने जस्तो हेर्दा त ल के हो सिटी त भइहाल्थ्यो होइन, अब अहिले हेर्दा सब अचम्मै छ भनौँ न, यो सिजन कस्तो यो सिजन अलि अनप्रेडिक्टेबलै भइरहेछ कि, फर्स्टको गेम हेर्दाखेरि लिभरपुलको अब डिफेन्सै नचाहिने जस्तो भइरहेको थियो कि, उनीहरूलाई भर्जिल गए पनि केही केही मतलबै छैन, लाइक उनीहरू त अब उनीहरूसँग त प्री रिफाइनै स्क्वाड छ भने जस्तो भइरहेको थियो कि, तर बिस्तारै खस्किँदै है, किनभने कोभिड पनि अलिकति कोभिडले नै अलिक फ्याक्टर गरे क्या यो सिजनलाई चाहिँ लास्टै, किनभने लास्ट सिजन त्यति गरेको थियो नि, किनभने आधी जस्तो गेम त लास्ट सिजन सकिसकेको थियो कोभिड आउनुभन्दा अगाडि नै, अनि यो सिजन त फर्स्टदेखि कोभिड थियो, अब कुन प्लेयरलाई के हुन्छ नि थाहा छैन क्या अन्तिमसम्म, कोभिडको रुल्स एन्ड रेगुलेसनले होइन, अब सिटीको अब फ्रन्ट लाइनको बेस्ट प्लेयर एगर चाहिँ एगरले अब खेलै खेल्न पाइरहेको छैन कि, अनि त्यहाँबाट यो टाइममा चाहिँ अब कसले कुन पोजिसन के गरेर खेल्छ नि थाहा नै छैन क्या, ल ठिकै छ होइन, बिहान बिहानै इन्ट्रेस्टिङ तिम्रो हिस्ट्री पनि सुनायो होइन, खुसी लाग्यो, सबैको एउटा एउटा केही न केही हुन्छ कि, एउटा फ्यान हुनेलाई होइन, म पनि अलि टोकमा बढी भएर अलि त्यस्तो भयो, त्यो चाहिँ कुनै टाइम भनौँला होइन, हामी चाहिँ आज चाहिँ स्लाइडमै जाउँ है त। हामी छौँ अहिले एपिसोड 23 है, सुरुमा 23 रिभ्यू गरौँ, एस्टन भिल्ला भर्सेस आर्सेनल, आर्सेनलको एकदम यो अब फर्ममा आयो, अब टप फर्ममा फेरि आउँछ भन्ने एक्सपेक्टेसन गर्दा गर्दै फेरि लुजिङ फर्ममा जान थाल्यो, त्यो के भन्छ त्यो म्याचको विषयमा, आर्सेनल चाहिँ तपाईँको चाहिँ अलिकति के भयो भन्दाखेरि ओबामियङ राम्रोसँग खेलिरहेको छ होइन कि, उनीहरूको बेस्ट प्लेयरै लास्ट सिजनदेखिबाट ओबामियङ नै थियो होइन, 2-3 सिजनदेखिबाट अब ओबामियङलाई अहिले मिडको मिडफिल्ड पोजिसनमा खेलाइदिन थाल्यो कि, अनि त्यहाँबाट विङ पोजिसन अलिक ऊ भएन, अब उनीहरूसँग क्रिएटिभ प्लेयर भएन कि, एकदम कमी नै देखेको थियो होइन कि, अलिकति डिफेन्स उनीहरूले स्ट्रङ आउट गरेको छ होइन, तर त्यो हिसाबले हेर्ने हो भने पनि अझै पनि उनीहरूको स्ट्राइकिङ पनि अलिक त्यति राम्रो छैन, अब उनीहरूको चाहिँ मेन अहिले धेरै सिजन अगाडिदेखिबाट फोकस चाहिँ
युथहरूलाई चाहिँ प्रमोट गर्ने अनि पैसा धेरै खर्च नगर्ने भन्ने खालको ऊ छ होइन मेन्टालिटी. त्यही हिसाबले अब एस्टन भिल्ला चाहिँ फेरि धेरै नै राम्रो गरिरहेछ है. लास्ट सिजन त रेलिगेसनमै पर्छ जस्तो भइरहेछ क्या क्लब होइन, आएर अहिले आएर राम्रै फर्ममै छ भनौँ. आर्सेनलको फर्ममा थियौँ है, त्यही त अब हो फेरि विनिङ फर्ममा आउँछ होला आर्सेनल चाँडै नै होइन. तर एस्टन भिल्ला पनि नट अ चाइल्ड क्लब भनौँ अहिलेलाई होइन, किनभने राम्रै फर्ममा छ होइन. रेलिगेसनबाट आएको जस्तो यस अघिल्लो सिजन झन्डै फेरि रेलिगेट ब्याक टु रेलिगेट जस्तो थियो तर भएन. यसपालि त झन् टप फर्ममै छ. वाट इन्सनको गोल होइन राम्रै थियो. त्यसपछि अर्कोमा जाउँ बर्नली भर्सेस ब्रिङ्टन. यो चाहिँ बर्नली पनि नट अफ फर्ममा होइन, अहिलेसम्म फर्ममा थिएन. ब्रिङ्टन पनि खतरा खेलिरहेको जस्तो चाहिँ छैन. अघिल्लो सिजन चाहिँ जस धेरै क्लिन सिटहरू पाइरहेको होइन. अब यसपालि चाहिँ सेकी सेकी भइरहेछ. वान वान ठिकै हो. बर्नलीको चाहिँ स्पेसल्ली उनीहरूको भनेको सेन्डाइसले अब खालि उनीहरूको चाहिँ डिफेन्सिभ नै हुन्छ कि सधैँ गेम. अब ब्राइटनको चाहिँ योपालि चाहिँ मलाई गेम अलिकति मन परेको थियो होइन, किनभने लास्ट सिजन उनीहरू अलिकति डिफेन्सिभ खेलिरहेको थियो होइन. क्याम्पोटरलाई योपालि चाहिँ अब अलिकति एट्याकिङ जस्तो पनि खेलाइरहेछ होइन. स्पेसल्ली टारिक ल्याम्पटी अलिक घाइते भएर नि उनीहरूको भइरहेछ कि अझै एट्याकिङ इनबाट. नत्र त भन्ने हो भने अब ट्रोसार्ड होइन त्यो ऊ पनि अहिले बेस्ट फर्ममै छ. पास्कल ग्रसहरू, निल मोपे, तपाईँको अब उनीहरूको चाहिँ वेबस्टर हाइटहरू त्यो ब्याकिङ ब्याक लाइनमा पनि अलि राम्रै नै हो होइन. अनि यता चाहिँ अहिले अस्ट्रेलियन किपर उता आर्सेनल गयो नि त फेरि रायम, त्यसको सामा सान्चेज लिएर आएर पनि अलि पछाडि चाहिँ होइन अलि राम्रै गर्न खोजेको जस्तै नै छ होइन उनीहरूको ब्याक एन्डमा हेर्दाखेरि ब्याक लाइनमा. त्यो हिसाबले चाहिँ यो यो गेम चाहिँ ड्र नै होला जस्तो लागिरहेको थियो कि. यो चाहिँ धेरैले के एक्सपेक्ट गरिरहेको थियो भने नानियल म्यानुसँग खाएपछि साउथ ह्याम्प्टनले कम ब्याक गर्छ भनिरहेको थियो कि होइन. अनि तर मलाई चाहिँ के लागिरहेको थियो भने होइन, न्युकासलको होममा चाहिँ न्युकासललाई जित्न चाहिँ अलिक गाह्रै पर्छ कि, किनभने उनीहरू डिफेन्सिभ टिम हो क्या, एकदम डिफेन्सिभ टिम हो होइन. अनि उता सेल्डर्स के अरे यता न्युकासलको स्टेडियममा खेल्न प्रायः जस्तो गाह्रै पर्छ कि टप टिमहरूलाई पनि कि. अन्त उनीहरू एकदमै टाइट नै खेल्नु हुन्छ होइन. अनि फेरि जस्तो टिम छ त्यस्तै खेलेर एकदम कडा टिमसँग खेल्दाखेरि फर्ममा भएको टिमसँग खेल्दाखेरि उस्तै फर्ममै हुन्छ उस्तै हुन्छ उनीहरूको. भनेपछि त अब तपाईँको न्युकासलले त अब के गोलै हान्दैन, हानेपछि कि एक गोल अथवा उनीहरू डिफेन्सिभ उनीहरूको पाँचजना डिफेन्सर लिएर खेलिरहेको हुन्छ कि पछाडि. अब अन्त त्यो हिसाबले अब विलक भन्ने पनि होइन, उसले डेब्युमै गोल अलि राम्रै गरे जस्तो लाग्छ. उसले डेब्यु गरेको जस्तो गरेको थियो होइन. मैले त गेम हेरेको थिएँ. अझै सेन्ट म्याक्सिमाले ऊ इन्जुरीबाट आएपछि अलि राम्रै गरेको थिएँ कि. मैले फर्स्ट फर्स्टतिर एफपिएलमा चाहिँ सेन्ट म्याक्सिमा एकदम प्रिफर गरिरहेको थिएँ कि. गुजी ब्यान्ड पनि भन्थ्यो कि उसलाई दुइटा एसिस्ट अलि फर्ममा थिएँ. मिगल एल्मेरन पनि अलि उसबाट चाहिँ मैले धेरै एक्सपेक्ट गरेको थिएँ कि. मिगल एल्मेरनले चाहिँ अलिकति राम्रो गर्छ होला, न्युकासलले चाहिँ अलि गर्छ भनेको. उनीहरूको स्ट्राइकिङ त्यति भएन कि. विल्सन भयो अलिकति. विल्सनले चाहिँ किन भयो भन्दाखेरि उसँग प्रिमियर लिग एकदम अनुभव भयो नि त, एक्सपिरियन्स भयो नि त. उसले त अब एकदम राम्रो राम्रो क्लबबाट खेलेको छ नि त उसले. अन्त जो लिन्टन हेऱ्यो यिनीहरूले भनेको त त्यति ऊ छैन नि त. ड्वाइट गेल पनि थियो क्यार जस्तो लागेको छ होइन अहिले के छ. अब उनीहरूले त्यति राम्रो टिमबाट खेलेर एक्सपोजर पनि छैन होइन उनीहरूसँग. त्यो छैन त्यो हिसाबले विल्सन अलिकति घाइते भएर चाहिँ न्युकासल चाहिँ अलिकति चाहिँ ब्याकवर्ड जान्छ कि अझै जस्तो मलाई चाहिँ फिल भइरहेको छ कि. अब अर्को छ फुलहाम भर्सेस वेस्ट ह्याम. गोललेस ड्र, गोललेस ड्र. तर फुलहामले तर हजुर वेस्ट ह्यामको लागि चाहिँ यो डिसअपोइन्टिङ जस्तो लागिरहेको छ मलाई, किनभने फुलहाम त त्यति फर्ममा पनि छैन. अब ठिकै हो ड्रसम्म होइन, एक्सपेक्टेसन ड्र ठिकै थियो उनीहरूको लागि होइन. तर वेस्ट ह्यामको लागि जुन फर्ममा छ उनीहरूलाई निडी पनि भइरहेको थियो होइन. तर यो
ड्रले घाटे लाग्यो जस्तो लागिरहेको छ वेस्ट हामीलाई चाहिँ यो सिजन मलाई एकदम सरप्राइज प्याकेज भनेको वेस्ट ह्याम त्यसपछि अनि अनि एस्टन भिल्ला लाग्यो कि किनभने मान्छेले चाहिँ लिड्स एकदमै चाहिँ लिड्सलाई चाहिँ सरप्राइज प्याकेज भनिरहेको थिएँ मैले लिड्स आउनु के प्रिमियर लिगमा आइसकेपछि मार्सेलो बियाल्साको टिमले चाहिँ टप टेन पोजिसन चाहिँ गेन गर्छ भनेर मलाई लागिरहेको थियो कि किनभने उनीहरू चाहिँ रेलिगेसनमा पर्दैन जस्तो लागेको थियो कि अनि मलाई चाहिँ त्यो हिसाबले लास्ट सिजन चाहिँ अलिक खस्किएको हिसाबले एस्टन भिल्ला चाहिँ योपालि चाहिँ अलिक तलै जान्छ कि भन्ने भइरहेको थियो होइन वेस्ट ह्यामले चाहिँ त्यति माथि गर्दैन रेलिगेसन चाहिँ पर्दैन होइन उनीहरू चाहिँ लगभग टप टेनको तल्लोपट्टिको ब्याटलमा हुन्छ जस्तो लागेको छ तर टिफिन मोइसले एकदम राम्रो गरेको छ है अहिले स्पेसली भनेको चाहिँ उसलाई चाहिँ अब भिएआर हेरेर पनि माइक डिनले चाहिँ अब रेड कार्ड दियो अब त्यसलाई चाहिँ अब उसले चाहिँ एफएले चाहिँ अब रेड ओ त्यो गर्दै अब उसले चाहिँ खेल्न पाइरहेको थियो होइन हिजोको गेममा पनि एफए कप उता मेन्यूसँग पनि थियो के अरे होइन त्यसमा नि खेलेको थियो होइन उनीहरूको चाहिँ योपालि अहिले के भन्दाखेरि पहिलाको सिजनतिर चाहिँ यामालेङको अनि त्यसपछि स्नोट गार्ड्सहरूलाई चाहिँ उनीहरूले चान्स दिइरहेको थिएन योपालि चाहिँ पाब्लो फर्नाल्स होइन जेराड मुकोन अनि त्यहाँ भ्लादिमिर कुफल आएर पनि एकदमै ऊ भएको हो कि उनीहरूको गेम चाहिँ एकदम राम्रो भएको हो कि किनभने क्रसविल भनेको पहिल्यैदेखिबाट राम्रो हो कि एरन क्रसविल ऊ धेरै धेरै नै राम्रो हो कि ऊ एटिङ गर्ने होइन डिफेन्सिभ पनि राम्रो गर्ने प्लेयर थियो होइन अब त्यो हिसाबले हेर्ने हो भने त उस टाइमको टिम स्क्वाड त्यति नराम्रो चाहिँ भन्ने मिल्दैन कि जे निल निलको त ड्र उनीहरूको लागि किनभने टु पोइन्टको लसै हो होइन तपाईँले भनेको अनुसार त अलि उनीहरूको डिसएडभान्टेज थियो यो रिजल्ट चाहिँ त्यसपछि अर्को गेम म्यानु भर्सस गर्टन डाबी त भएन यो खेल तर चाहिँ भनेको अब हाई एक्सपेक्टेसनै म्याच थियो भनौँ न यो छुट्टा नमिल्ने खालको म्याच थियो तर गेम पनि त्यस्तै भयो यो चाहिँ अलि हेर्न पाए मिलेन होइन अलि टाइमै त्यस्तो अलि मिलेको थिएन यो हेर्न तै पनि अब अन्तिम मिनटमा अब क्यालोले अन्तिममा त्यो चाहिँ अब मेन अहिले फर्ममै छ जस उनीहरूले टु पोइन्ट घाटै भयो कि किनभने अन्तिमको समयमा गएर त्यही पनि लास्टको मिनटमा डाइङ मिनटमा गएर गोल खाएर होइन जस एज अ सिटी फ्यान चाहिँ म ह्याप्पी नै छु कि उनीहरूसँग ड्र भएकोमा किनभने यो लास्टै राम्रो भयो कि सिटीलाई किनभने म्यानुले ड्र गरिदियो लेस्टरले ड्र गरिदियो लिभरपुल हारिदियो लिभरपुल त हारिदियो अब त्यो जस्तो त राम्रो केही पनि भएन क्या सिटीलाई एक गेम अझै हातमै छ उनीहरूसँग त अब जस देखिरहेछ यसपालि पनि हुन्छ कि जस्तो मलाई चाहिँ त्यस्तै भइरहेको छ होइन यो सिजन चाहिँ अलि मैले होइन नै भने होइन अनप्रिडिक्टेबल चाहिँ भन्न सकिन्न के हुन्छ होइन ठेगानै छैन किनभने प्रिमियर लिग होइन मैले चाहिँ नेल बाइटिङै हुन्छ कि अन्तिमसँग होइन अर्को मोमेन्ट आउँछ कि जस्तो नै लागिरहेको छ होइन तर जुन हिसाबले अगाडि हेर्दाखेरि चाहिँ होइन यत्रो पोइन्टको होइन डिफेन्डिङ च्याम्पियनसँग नि 10 पोइन्ट लगभग होइन डिफरेन्स जुन देखाइरहेको छ नि त्यो हिसाबले हेर्ने हो भने त अरूले अब म्यानु पनि बिस्तारै त्यति गर्न नसक्ला भए पनि अब सिटीले टाइटलै जित्ने भने अबको ब्याक टु ब्याक पाँचवटा उनीहरूले फिक्स जित्नुपर्छ क्या किनभने म्यानु छ आर्सेनल छ इभर्टन छ होइन त्यसपछि फलोड बाई चेल्सी छ होइन अनि टोटेनहम हो अबको होइन ब्याक टु ब्याक यी पाँचवटा खेल जित्यो भने चाहिँ अब भन्न सकिन्न कि अब यी पाँचवटा खेलले डिटरमाइन गर्छ कि सिटीको अब क्षमता के छ भन्ने कुरो के छ भने त्यस्तो अर्को म्याच छ टटनम भर्सेस वेस्ट ब्रोम 2-0 केनको कमब्याक केनको कमब्याक मैले सोचेको थिएन केन यदि चाँडो रिटर्न हुन्छ भनेर कि मैले राखिरहेको थिएँ कि योपालि चाहिँ के भइरहेको छ भने एफपिएलमा एफपिएलमा चाहिँ के भइरहेको छ यो भने मलाई जतिखेर केन र सन फर्ममा थियो मैले राख्दै राखिनँ कि किनभने यिनीहरू फर्ममा भएर पनि त्यति राम्रो थिएन नि त किनभने लास्ट सिजन पनि त्यति राम्रो खेलेको होइन केन खालि इन्जर्ड पाउन मात्रै होइन इन्जर्ड भइरहेको नि होइन अनि मलाई केन चाहिँ प्रिफरै गरेको थिएन मेरो प्रिफर चाहिँ ओबामियाङ हुन्थ्यो कि अनि अहिलेको पालि मैले फर्स्टतिर ओबामियाङ प्रिफर गरिरहेको थिएँ
भइदियो के भन्दाखेरि ओबामा मियाङ फर्ममा आइदिएन कि अनि अन्तडा चाहिँ के कस्तो स्टिकमा बसेँ भने चाहिँ म चाहिँ होइन ए एक गेम त्यो प्लेयर राखेर अर्को गेम हटाउने होइन कि एटलिस्ट टु थ्री गेम विक दिउँ यसलाई भनेर म राख्छु कि होइन र त्यही त्यही हुनाले के भइदियो भन्दा फर्स्ट फर्स्टतिर केन र हेर्नु न सनको कस्तो फर्म थियो कि ब्लिस्टरिङ फर्ममा पर्थ्यो कि त्यही भएर पनि अलिकति एफपिएलमा नि पछाडि थियो कारणले परिरह्यो होइन अनि त्यहाँबाट लक पनि हो योपालि मेरो कस्तो भन्दाखेरि अन्तिम समयमा गएर चाहिँ स्क्वाड बनाउँछु भने अहिले पहिले त पहिलाको जस्तो 60 मिनट छैन नि त डेडलाइन नै अलि अगाडि छ नि त लास्ट बढी नै छ अनि त्यहाँबाट लास्ट सिजन अगाडि 2 घन्टा अगाडि ट्याक डेडलाइनको चाहिँ नोटिफिकेसन आयो नि त ल अब चाहिँ रेडी गरेर राख्छु भनेर के पर्छ होइन लास्ट डेडलाइन पायो पास भएपछि मात्रै अनि गरिन्छ क्या धेरैवटा छुट्यो क्या योपालि त त्यस्तै गरेर कि अनि किनभने लास्टसम्म राखेको भने न्युज के आउँछ थाहा छैन कि त्यो भइरहेछ होइन अनि यो स्पोर्ट्स र वेस्टब्रमको गेम हेर्दाखेरि चाहिँ स्पोर्ट्सले जित्छ नि जस्तो भएको थियो होइन अनि केन आएर चाहिँ सनलाई अलिकति हेल्प भयो क्या बिचार सन अलिकति गाते होइन अनि मरिनोले यो कुरा झुकाउनु हुन्न थियो कि सन आउँछ कि आउँदैन किनभने थाहा हुन्छ नि त को पनि प्लेयर छैन मरिनो एकदमै माइन्ड गेम खेलेर जस्तो होइन क्या बिहालसा जस्तो हुनु पऱ्यो कि उसले प्लेइङ इलेभेनै भनिदिइरहेको थियो कि को को खेल्छ को को खेल्दैन कि त्यस्तो त्यस्तो हुनु पऱ्यो ठिकै छ अर्को जेरो लेसर जेरो डिसपोइन्टिङ गेम फर लेसर होइन उसलाई त खुसी नै होला तर तर उस पनि स्कोर गरिरहेको थियो होइन अब यसमा चाहिँ जस्ट टाइट टिमसँगै परेर होला होममा पनि अलिक गाह्रो अनि यो गेम चाहिँ मैले चाहिँ लेस्टरले जित्छ जस्तो लागिरहेको थियो किनभने वुल्सको फर्म हेर्दा होइन उनीहरूसँग गोल स्कोरिङ प्लेयर भएन कि यता हेमिनेस अहिले घाइते नै भयो होइन अब उनीहरूको त लास्टको सिजन त जति सदुपयोग जति चान्स पाएको थियो नि त्यो त हेमिनेजले सदुपयोग गरिरहेको थियो होइन अनि यो सिजन चाहिँ अब टोटी यता आयो नि त स्पेसल्ली स्पोर्ट्समा आएपछि अब त्यो पोजिसनबाट पनि अलिक बल राम्रोसँग सप्लाई नगर्ने मान्छे नभएको हो कि होइन अब उनीहरूले घरि साइसलाई चाहिँ अब रोमन साइसलाई घरि लेफ्ट ब्याक पोजिसन खेलाउने घरि सेन्टर ब्याकमा खेलाउने घरि खेलाउँदै नखेलाउने अनि घरि खेलाउँदाखेरि नखेलाउने घरि किलमेनलाई खेलाउने त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको बेस्ट स्क्वाडलाई चाहिँ तपाईँले बेन्चमा राखेर होइन अनि त्यो डिफ्रेन्ट स्क्वाडलाई चाहिँ एक्सपेरिमेन्ट गर्नुभयो भने चाहिँ अलिकति त्यति राम्रो हुँदैन कि प्रिमियर लिगमा चाहिँ त्यो फलो गर्न हुँदैन जस्तो लाग्छ होइन मलाई अनि त्यही भएर नि उनीहरूको स्क्वाड अलिकति राम्रो यो सिजन चाहिँ भएन कि नत्र डिफेन्सिभ त उनीहरू राम्रो टिम हो नि त त्यो हिसाबले त्यो हिसाबले चाहिँ लेस्टरलाई डिसएपोइन्ट नै हो कि उनीहरूले चाहिँ पोइन्ट लिएर आउनु सकेन होइन अर्को छ लिभरपुल 1 सिटी 4 मलाई त लास्ट च्याम्पियन्स लिग जितेको जस्तो फिलिङ आइरहेको थियो किनभने 18 वर्षदेखिबाट त्यो ग्राउन्डमा गएर कहिले पनि लिभरपुललाई हराउन सकिएको थिएन कि अब मौका चाहिँ यही नै हो भन्ने मलाई लागिरहेको थियो कि बेस्ट फर्ममा थियो बेस्ट पार्टनरसिप थियो यो पालि नै जितेन भने कहिले पनि जित्दैन भन्ने म उसमा थिएँ कि अनि मैले मेरो साथीहरू सन्दर्भमा अनि त्यहाँबाट मैले के भने यो पालि नै लिभरपुलको होममा गएर जित्न सकिएन भने कहिले पनि जित्दैन कि सिटीले किनभने यस्तो मौका बारम्बार आउँदैन कि अब उनीहरूको स्क्वाड अलिकति इन्जर्ड भएको हिसाबले पनि होइन कि सिटी बेस्ट फर्ममा थियो कि अहिले किनभने स्ट्राइकिङ फर्ममै थियो होइन अनि त्यहाँबाट तपाईँहरूको चाहिँ अब जुन हिसाबले चाहिँ होइन एनएफएलको त्यो कस बाँकी नै छ भन्ने हुन्थ्यो नि त्यो भयो जस्तो लागेको थियो कि किनभने गुन्डाले जुन पेनाल्टी मिस हानिदिएको थियो नि होइन किनभने खासै त्यस्तो पेनाल्टी मिस हान्ने जस्तो चाहिँ गुन्डवान प्लेयर होइन कि किनभने होइन ऊ च्याम्पियन्स लिग फाइनलमा गएर नि पेनाल्टी हानेको मान्छे हो क्या त्यत्रो प्रेसरमा पनि के डर्टमन्डसँग गरेर होइन अनि त्यो चाहिँ एनएफएलको एउटा क्रसै हो कि जस्तो मोरेजले गएर पेनाल्टी मिस हानिदिने अब लिभरपुलसँग हुँदा केभिन डी ब्रुइनले पेनाल्टी मिस हानिदिने अब यो त के भन्दा लिभरपुलको टिमसँगै उनीहरू डराएर खेलेको कि अलिकति होइन ड्रको लागि मात्र भयो भने खेलौँ भनेर खेलेको हो कि जस्तो भइरहेको थियो कि अब मलाई जुन हिसाबले गुन्डगाले पेनाल्टी मिस हाने यो चाहिँ गयो कि हाम्रो गोल्डन चान्सै गयो भनेको होइन तर के भन्दाखेरि लकले चाहिँ त्यो दिन हामीलाई फेभर गरेको नि भन्नुपर्छ किनभने सबसे खुसी नै होला किनभने खुसी नै भयो नि सुरुमा त पेनाल्टी मिस गर्यो ल भयो होइन त्यसपछि ब्याक टु ब्याक फेरि 2 गोल हान्यो होइन
पेनाल्टी पनि भइदियो भए त ह्याट्रिक हैन कति पटक आउँथ्यो तर यो गेममा चाहिँ अलिकति एलिसन ब्रेगरले पनि उ गर्यो नि त अब तपाईँको दुईटा गोलको लागि त उसले नै एसिस्ट गरे जस्तो टाइपको त्यही पनि फिल फोर्डन चाहिँ बिग गेम प्लेयर हो भनेर देखियो कि यो गेमबाट उसको पर्फर्मेन्स पनि उ छ होइन उसको फर्स्ट हाफमा त उसको पोजिसनै अब बिचबाट खेलिरहेको थियो ऊ अब अनि त्यो उसको प्रिफर्ड पोजिसन त त्यो होइन उसले त राइट पोजिसनबाट खेल्न चाहन्छ होइन राइट विङ पोजिसन अझै पनि भनौँ न होइन कि त राइट मिडबाट खेल्न चाहन्छ ऊ होइन उसलाई सेन्टरबाट त उसको त्यो भएकै छैन कि भन्छ ऊ सेन्टर एट्याकिङ मिड भन्छ होइन उसलाई त त्यो रोलमा खेलाउनु पर्ने अलिकति देखिएन कि अब पेपले चाहिँ फर्स्ट हाफमा उसलाई सेन्टरबाट खेलाइरहेको थियो होइन स्टर्लिङ र मरेजलाई चाहिँ फ्ल्याङ्कबाट थियो होइन सेकेन्ड हाफतिर चाहिँ अब जब जेजस आएर त्यो सेन्टर फर्वर्डको पोजिसन उसले सम्हाल्यो होइन त्यसपछि फोर्डन अलिकति त्यो पोजिसनबाट गएको हो कि उसको अन्तिमको त्यो बल पनि हेर्दाखेरि पनि त्यो फ्ल्याङ्कैबाट थियो होइन उसले त्यो यताबाट बल खोसेर दिएको पनि फ्ल्याङ्कैबाट थियो होइन त्यो हिसाबले पनि उ नै थियो अनि सबसे चाहिँ छुट्याउनै नहुनुपर्ने चाहिँ बेस्ट भनेको चाहिँ बर्नार्डो सिल्भा हो कि पिचमा यति कुदिरहेको थियो यति थियो त्यो मान्छेको जस्तो पावर होइन मरेजले त्यसरी खेलिदिने अथवा स्टर्लिङले त्यही अनुसारै हेरे खेलिदिने हो भने धेरै नै होइन सिटीको गेम धेरै नै राम्रो हुन्छ कि पुरानो सिल्भा जस्तो खेल पुरानो सिल्भा त अझै भन्न मिल्दैन किनभने सिल्भा भनेको त धेरै खतरा होइन म त होइन बर्नार्डो चाहिँ के भन्दाखेरि चाहिँ होइन मान्छेले के भन्छ केविन डी ब्रुइनको कमीमा चाहिँ उसले चाहिँ त्यो पोजिसन फुलफिल गर्छ भनिरहेको थियो कि धेरैले किनभने उसले 17-18 सिजनमा पनि आई थिङ्क त्यो केविन डी ब्रुइन इन्जर्ड हुँदाखेरि उसले ऊ नै थियो कि होल सिजनै डी ब्रुइन इन्जर्ड थियो कि अनि उसैले ऊ गरेर टाइटल जिताएको थियो कि त्यो सिजनमा एउटा चाहिँ पाइन्छ होइन त्यो चाहिँ अब सिटीमा चाहिँ अहिले सिल्भै हो जस्तो लाग्छ होइन अब अर्को सेफिल्ड युनाइटेड 1 चेल्सी 2 यसमा चाहिँ म खुसी होइन तर सुसाइड गोल पनि जो राम्रै थियो भन्नु होइन सोच्दै नसोचेको नर्मली सुसाइड पनि त्यस्तो हुँदैन नि त कसैले सुट गर्दाखेरि छेकेर डिफ्लेक्ट भएर गोल भइरहेको थियो होइन अब यसमा त सिधै रिडिगरकै के भएको होइन सिधै छिराइदिइरहेको थियो थोमस टुसेल आएपछि चेल्सी अलि सेपमा आइरहेको छ होइन अनि जुन पनि टिममा जब जब ठ्याक्क स्याक गरेर अर्को आउँछ नि हिस्ट्रीमै हेर्दाखेरि चाहिँ त्यस्तै भइरहेछ नि त अलिक टाइम चाहिँ राम्रै हुन्छ कि किन हुन्छ थाहा छैन होइन प्लेयरलाई के के चढ्छ त्यस्तो होइन मलाई चाहिँ एउटा चेल्सीको मनै नपर्ने पक्ष चाहिँ के भन्दाखेरि उनीहरूलाई इन्स्टेन्ट रिजल्ट चाहिन्छ कि अनि कोच चाहिँ पछिल्लो मैले त अब भनौँ न यो डेकेडदेखिबाट मात्रै प्रिमियर लिग हेर्न थालेँ यति कोच चेन्ज गरेको छ यति कोच चेन्ज गरेको छ होइन त्यो भए त्यो म्यानेजर त कसैले नि स्याक गर्दैन कि त्यो हिसाबले गर्दैछ होइन कि त ल्याम्पबाटै लिएर आउनु हुन्न थियो किनभने उसँग अनुभवको कमी थियो नि त होइन प्लेयर त राम्रो भने सबै प्लेयरै राम्रा हुन्छन् होइन डोक्बा पनि होइन कि त उसले डार्बी काउन्टीलाई राम्रो गराइरहेको थियो त्यो हिसाबले त ऊ प्रि भएकै थिएन नि अझै किन टिएरे अझै पनि एसिस्टेन्ट कोच किन एस्टन भिल्ला छ त उसँग कमी होला नि त होइन र अलिक थिएन कि ल्याम्पबाट लिएर आउनै हुन्न थियो कि सबभन्दा ठुलो कुरो यदि लिएर आएर चेल्सीको सबभन्दा लोयल प्लेयर सबसे राम्रो प्लेयरलाई चाहिँ ट्रस्ट गरिसकेपछि एक सिजनमा त किन ट्रस्ट गरेको दुई तिन सिजन किन ट्रस्ट नगरेको भने चाहिँ मेरो कुरा हो कि ट्रस्ट गर्नुपर्छ कि त्यो स्क्वाड बनाउने ठाउँ थियो कि अब प्लेयरले यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्यानेजरको थाप्लोमा चाहिँ कतिखेर पर्छ भने प्लेयरले राम्रो खेले प्लेयरको जस जान्छ होइन प्लेयरले राम्रो खेले होइन म्यानेजरलाई म्यानेजरले खत्तम खेलायो भन्ने त होइन नि त्यो रोलै अब त्यस्तै खालको रोल छ भनौँ न जसकैले नपाउने अब यस्तै हो तर चेल्सीको म्यानेजमेन्ट चाहिँ अब खै त्यस्तै नै छ भनौँ न रिजल्टकै लागि ओरिएन्टेड हुन्छ अब हामीले चाहेर पनि हुँदैन एज अ फ्यान पनि सकभर त्यस्तो नगरोस् जस्तै नै लाग्छ होइन अब कोही कोही म्यानेजर अब अलिक प्लेयरसँग अलिकति राम्रो रिलेसन नभएर गेम बिग्रिरहेको त्यो हुन्छ त्यस्तो बेला त स्याक गर्ने
राम्रै पनि हो होइन, किनभने टिमलाई नै राम्रो हुन्छ भने त्यसरी नलिने भन्यो। ल्याम्पार्डको लागि चाहिँ तिमीले भने जस्तो एक सिजन मात्र किन ट्रस्ट गरेको त होइन, त्यो चाहिँ हो। यो सिजन चाहिँ जस सके टप हो, नभए टप टेनसम्मै परेर भए पनि अर्को सिजन चाहिँ राम्रो गर्थ्यो कि त, किनभने प्लेयरहरू मैले एक्सपेक्ट गरेको थिएँ होइन चेल्सीलाई जुन हिसाबले ल्याम्पर्ड नै पहिलो त फर्स्ट सिक्स सेभेन गेम हेर्दाखेरि त उनीहरू त टपमै आइसकेको क्लब भइसकेको थियो त, अनि त्यो हिसाबले त अब किनभने बाहिरको प्लेयरहरूलाई चाहिँ स्पेसल्ली प्रिमियर लिगमा ल्याएर एडजस्ट गराउन गाह्रो हुन्छ कि, तपाईँको होम ग्राउन्डको प्लेयर र बाहिरको प्लेयर स्पेसल्ली जर्मन प्लेयर हेऱ्यो होइन, इटालियन प्लेयरलाई म भन्न सक्दिनँ है एकदम एडजस्ट गर्न सक्छ, उनीहरूको त्यस्तै खालको रफनेस नै गेम हुन्छ कि, तर जर्मन भनेको आई डोन्ट थिङ्क सो त्यति खालको चाहिँ अब उनीहरूले आएर एकदम क्यालिबर देखाउँछ जस्तो लाग्दैन कि, बरु प्रिमियर लिग छोडेर गएर जर्मनमा गएर प्रुभ गरेर फेरि प्रिमियर लिगमा आउने चाहिँ पोइन्ट हुन्छ होइन, तर प्रिमियर लिगमा रोबर्ट लेभान्डोस्कीलाई ल्याइदिने चेल्सीमा ऊ स्ट्रगल गर्छ कि, म ग्यारेन्टी साथ भनिदिन्छु कि, ऊ फ्लेक्सिबल त्यही स्क्वाडमै छ कि। अब अर्को छ लिड्स क्रिस्टल प्यालेस, यो चाहिँ एक्सपेक्टेसनमै थियो जित्छ, तर चार दुई चार तिन त्यस्तो हुन्छ किनभने उसको चाहिँ डिफेन्सिभ त्यति राम्रो छैन भन्ने लागेको थियो होइन, तर अहिले मार्सल बियाल्साले स्टोर डालसलाई मिडमा खेलाएर उनीहरूको चाहिँ पछाडिको ब्याकलाइनलाई चाहिँ एलिङमालाई चाहिँ राइट विङमा खेलाउन थालिदियो नि, त्यसपछि अलिकति राम्रो भएको कि जस्तो लाग्यो कि, किनभने उसले प्रिफर क्लिजहरूलाई गरिरहेको थियो कि त्यो पोजिसनमा, एडर कोस्टा पनि खेलाइदियो होइन, उसले धेरैवटा रोटेट पनि गराइरहेको थियो, एक्सपेरिमेन्ट गरिरहेको थियो कि, कुनै राफिना आएपछि उनीहरूको गेम राम्रो भयो कि, भन्नुपर्दा राफिनाले जुन हिसाबले ब्याम्फर्डलाई बल सप्लाई गर्छ, जुन हिसाबले ड्यालस अगाडि बढाएर दिइरहेछ होइन, ह्यारिसन पनि अहिले फर्ममै छ होइन, त्यो हिसाबले चाहिँ लिड्स अब तल त त्यस्तो जाँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। अब क्लासिक लिग यो अनलक्की हात्ती क्लब, यो चाहिँ अलिक पछिबाट राख्न थालेको हो, यो चाहिँ कस्तो भने टप टेनले त रिवार्ड पाउँछ पाउँछ, सँगसँगै यो सिजनबाट चाहिँ हामीले इन्टु सेभेन गरेर चाहिँ पाए, बाँकी कतिजना पुग्छ यो छ नौ बाह्र चौधजना म्यानेजरहरूलाई पनि रिवार्ड दिउँ भन्ने हिसाबले, अब 14, 21, 28, 35 यस्तै गरेर 119 पनि पाउँछ होइन, म 119 पुग्छु कि जस्तो लागिरहेको छ, किनभने 112 दुइटा गेम वीकमा 112 थिएँ होइन, मैले नोटिस गरिरहेको थिएँ होइन, मलाई सबसे अचम्म लागेको चाहिँ यसको चाहिँ के भने 119 भएको पोजिसनले होइन, अन्तिम गेम वीकतिर त म माथि जान्छु भन्ने उसले एक्सपेक्टेसनै गर्दैन होला नि, म 119 नै पोजिसनमा बस्छु होइन भनेर उसले त्यो खेल्न नि त छोडिदिन्छ नि, किनभने उसलाई थाहा छ, उसलाई थाहा छ म धेरै माथि पर्दैन, म किन स्क्वाड चेन्ज गरिरहेँ नि, घरमा जस्तो त्यस्तो छोडिदिन्छु, म जहाँ त्यहीँ गइसकेँ मैले रे अब अगाडिको चाहिँ अब ऊ डिभिजन एबिसीतिर भए चाहिँ उसलाई गाह्रो पर्छ किनभने ऊ रेली गर्नु पर्छ होइन, तर डिभिजन एफतिर रहेछ भने त उसलाई मतलबै होइन कि, म डिभिजन एफ डिभिजन एफमै चाहिँ यहाँबाट रेली गरेर म तल पनि जाने होइन, अब यहाँबाट माथि गएर म त्यही पैसा नै म आउन सक्दिनँ, म त यही पैसा नै बसेर खेलिदिन्छु भन्ने स्ट्राटेजी बनाए पनि हुन्छ कि, मैले देखेको चाहिँ यो पैसा न कि, किनभने अर्को त थप्पड भइरहन्छ नि त पैसा नि त। ल ठिकै छ, अब अर्को छ म्यानेजर अफ द विक है, अब यो गेम विकमा चाहिँ पुल एबाट सनिल, पुल बीबाट सन्दीप, पुल सीबाट सुन्दर, यो त एसएसपीकै थियो होइन, पुल डीबाट सगुन, पुल ईबाट सावन, पुल एफबाट किरण महर्जन, यसपालिको एकजना मात्र सेन्चुरी हान्ने किरण, बधाई छ होइन छजनालाई पुल टपर हुनुभएकोमा। ठिकै छ, अर्को स्लाइड जाउँ, यसमा धेरै कुरा गरिरहनु पर्छ जस्तो लाग्दैन किनभने च्याम्पियन्स लिगमा पर्ने त्यो ग्रिन कोलमवाला वा युरोपमा पढौँ भन्ने छ, अहिलेसम्म त म रेलिगेसनमा छु एफमा, त्यो त तिमी एफमा सेकेन्ड लास्ट रेलिगेसन, सेकेन्ड लास्ट भन्दा नि
टप सेकेन्ड एलिमिनेसनमा भनौँ होइन, म त पुरै लास्टमै हो फुलबीमा होइन, म त सुरुदेखि एलिमिनेसन एलिमिनेसन माथि जान पनि सकिरहेको छ। त्यही त भने होइन, अलिकति इन्स्टिङ गर्सले नै अलिक फेल खाइदियो कि फर्नान्डेज त्यत्रो फर्ममा थिएँ मैले, फर्नान्डेजलाई लिएर हुन्छ होइन, जतिखेर फर्नान्डेज ल्याएर क्याप्टेन कि म्यान ड्र गरिदिन्छ कि लस गरिदिन्छ कि मलाई लास्टै अचम्म लाग्यो, बरु यस्तो सिटीको लागि राम्रो हुन्छ भने फर्नान्डेज ल्याएर हालिदिने हो कि क्याप्टेन। ल ठिकै छ, अब अर्को छ यो अलिक स्लाइड भएछ, ठिकै छ। रोटन टोमेटो सर्भाइभल यसमा चाहिँ धेरै भइसक्यो, धेरैजना आउट भइसक्यो होइन। अब अस्ति तोरले एउटा यसमै पोस्टमा कमेन्ट देखिरहेको थिएँ कि मैले, दाइ अब त के अरे 50 ल्याएर पनि, 80 ल्याएर पनि रेलगेट हुनु के अरे रोटन टमाटो होला जस्तो छ, हुन पनि सक्छ होइन, सक्छ किनभने डबल गेमिङ आइरहेछ होइन, अर्को प्लेयरले धेरै राम्रो गर्दै भने अब त, किनभने सर्भाइभल गर्दै गर्दै गएको अन्त अब त बेस्टमा बेस्टसँग प्रतिस्पर्धा गर्दै जानु पर्यो नि त, अब सके यसमा चाहिँ अहिलेसम्म बचिया छ होइन, थाहा छैन के हुन्छ होइन, अबको गेमिकहरूमा स्ट्राटेजी प्लान पनि योपालि त पुरै नै फ्लप भइरहेछ कि, यस्तो गर्छु म चिप यतिखेर युज गर्छु भनेर बस्नेको नि अब होइन, धेरै नै हुँदैन। अब कस्तो छ भने पहिलाको दुइटा डबल गेमिक आउँथ्यो, एउटा ब्ल्याङ्क गेमिक हुन्थ्यो, चिप ल फ्री हिट ब्ल्याङ्क हान्ने हुन्थ्यो, अब त फ्री हिट पनि अब सिजनै तिन चारवटा चाहिने जस्तो स्थिति आइसक्यो, वाइल्ड कार्ड कहाँ गएर युज गर्नु, ल स्क्वाड म यहाँ बनाउँछु भने त्यो गेम फेरि मुभ गरेर अर्कोमा पुगिदिइरहेको हुन्थ्यो क्या डबल गेमिङ भनेर, अन्चार त त्यो अनुसारले त हुँदै भएन कि, अन्तिम समयसम्म होइन अन्तिम डेड लाइन कुरेर बसिरह्यो भने त डेड लाइन पास भइदिन्छ नि झ्या भयो कि योपालि चाहिँ। अनि यसमा पनि अब एज अ टिमवाइज हेर्दा पनि न्युरो भाइकिङ्सको चाहिँ सबिन भण्डारी मात्र बाँकी छ होइन, वान म्यान आर्मी जस्तो भइरहेछ, अरूको चाहिँ जस तिनजनासम्म बाँकी छ देखिरहेको छु, अब कसको टिम चाहिँ सबसे पहिला आउट हुन्छ भन्ने खालको कम्पिटिसन पनि भयो यसमा। अब हाम्रो टिमको चाहिँ पाँचजना बाँकी नै रहेछ अझै पनि है, राम्रै भएको छ, हाम्रो पनि छजना छ, काटो भइसक्यो, म त आउट भइसकेँ ढुक्क हो मेरो लागि चाहिँ अरू टाटो। ल अर्को स्लाइड हेरौँ, केटिपी पर्फर्मेन्स इन्डेक्स यसपालिको कसको कति कति पोइन्ट लिएर आयो, एज अ टिम वाइज पनि कति छ टोटल, र सँगसँगै अहिलेसम्म रिवार्ड कति जितेको छ भनेर यसमा देख्न पाउनुहुन्छ होइन। यसमा चाहिँ अझै एभेन्जर नै होला 6400, ए मर्स टाइटन र अझै एभेन्जर रहेछ 6400 टोटल रिवार्ड जित्नु भएको छ उहाँहरूले, बधाई छ। अब अर्को हेरौँ, किङ्स अफ द किङ यसपालिको अब को पर्नु भएछ त, जैन फ्रिक स्ट्रिटबाट, किरण निरोड भाइकिङ्स, सन्दीप स्वयम्बर थन्डर्स, सगुन मेलबर्न स्टार्स, सुमनको चाहिँ किन फोटो आएन, सुमन मर्स टाइटन, मनिष कान्तिपुर पाइरेट्स, प्रवीण डेविल्सटन, राजन गौतमको ग्ल्याडिएटर्स, सरोज स्वयम्बु थन्डर्स, सुन्दर सोहेल सुप्रिमो, तिम्रो त टिमबाट एकजना भए पनि छ, क्याप्टन वाइज त एउटा पनि छैन, क्याप्टन वाइज पनि छैन, योपालि चाहिँ कस्तो भने हाम्रो टिमबाट सबैले चाहिँ होइन एभरेज हिसाबले चाहिँ राम्रै गरेको थियो क्या, लाइकको धेरै तल थिएन, त्यही हिसाबले नै अलिअलि पोइन्ट तान्न अलिक सजिलो भयो कि, लाइक 50 बिलो थिएन कि, सबै 50 माथि नै थियो कि एभरेज हेर्दाखेरि, किनभने त्यसरी गर्दा नै ठिक हुन्छ जस्तो लाग्यो कि, अब फर्नान्डेज लगभग लगभग धेरैको फर्नान्डेजले त्यहाँ पोइन्ट नान्दिएको भए एकदम तल जाने चान्स हुन्थ्यो कि। ठिकै छ, बधाई छ उहाँहरूलाई पनि, र त्यसमा पनि किङ्स अफ द किङ अफ द किङ्स बधाई छ किरण महर्जन, धेरैवटा रिवार्ड जित्नुभयो होला यस यो गेम विकमा होइन, एक मात्र सेन्चुरी सफल भएको छ 101, उसको टिमको बारेमा चाहिँ के भन्छ त, टिम नट अ खतरा जस्तो त मलाई पनि खासै त लागेन होइन, एभरेज ठिकै हो टाइपको छ, तर गुन्डवान र केभट लुइनले अलिक पोइन्ट लिएर आएको जस्तो लागिरहेछ, किनभने रेगुलर राम्रै खेलिरहेछ होइन, स्टर्लिङ जस्तो छ त्यहाँ ब्याकलाइन त्यति राम्रो हो जस्तो मलाई लागेन होइन,
लङ रनमा जाने भने यो ब्याकलाइनले काम दिँदैन जस्तो लाग्छ होइन. एटलिस्ट एउटा किनभने सिटी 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 फर्ममा छ भने चाहिँ एउटा सिटीको एसेट चाहिँ हुनुपर्छ होइन त्यहाँ. अनि त्यहाँबाट अहिले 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 डिफेन्सिभ हेर्दाखेरि मलाई चेल्सी अलिकति फर्ममा आउँछ जस्तो लाग्छ डिफेन्सिभ खेलेको स्ट्राटेजी हेर्दा होइन. अब तपाईँको रेलिगेसन ब्याटल एकदमै अहिले बाली खतरा होला जस्तो छ कि तलको टिमले चाहिँ अब अब कि त अब गर्ने अहिले पनि कि त रेलिगेट हुने जस्तो उनीहरूको सोच भइसक्यो होइन. त्यही भएर चाहिँ तलको टिमले नै चेफर्डले नै अलिकति राम्रो खेल्छ कि जस्तो लाग्छ कि त्यो हिसाबले पनि होइन. अब अलिकति टाइट नै छ होइन. अनि त्यहाँबाट यो सोचेको भने प्लेयर चाहिँ कस्तो भने मैले ल्याएको पनि छैन होइन. यो भने चाहिँ हेडेक प्लेयर रहेछ कि बेन्च लिएर राखेको पोइन्ट होइन. बेन्च उता माथि ल प्लेइङ इलेभेनमा खेलायो पोइन्ट नलेन प्लेयर के अनि बेन्च हाल्दै फेरि गोल हान्दिने एसिस्ट पनि ल्याइदिने. अनि त्यहाँबाट मैले चाहिँ अनि त्यस्तो प्लेयरलाई चाहिँ होइन प्रिफेयरै गरेको छ होइन कि किनभने ऊ डिफेन्सिभ यो यो सिजनै त्यही भएर नि एकदम अनप्रेडिक्ट गरे. डिफेन्सिभ मिडफिल्ड जस्तो प्लेयरले 8-9 गोल हानिदिन्छ भने अब एज अ फ्यान्टसी म्यानेजर चाहिँ कस्तो भने अस्ति समीर दाईले भन्नुभयो जस्तो एउटा प्लेयरलाई ट्रस्ट गरेर राखेपछि तुरुन्तै चेन्ज नगरौँ अगाडिको गेम विक हेरेर चाहिँ प्लेयर चेन्ज नगरौँ. जस्तै अब गुन्डमानले हान्यो होइन ठिक छ ऊ त अलि टाइमदेखि फर्ममा छ त्यही भएर ट्रस्ट गर्न सकिन्छ होइन. अब यो टार्गेट डिफेन्स छ उसलाई ट्रस्ट गर्न सकिन्न नि त. एसिस्ट छ के अरे क्लिनसिट छ जहिले एसिस्ट भयो क्लिनसिट गर्छ भन्ने छैन. एउटा प्लेयरले आएर गोल हान्यो डान्डुङ दुई गोल तिन गोल हान्यो अर्कोचोटि अर्को गेम विक पनि हान्छ भने त ग्यारेन्टी छैन. त्यही भएर एउटा यसो हेरेर अलि तिन चारवटा गेम विक हेरेर प्लेयर ट्रस्ट गरेर अलि टाइम राख्यो एउटा आफूले ल्याएको गेम विकमा पोइन्ट स्कोर गरेन भने पनि बाँकी दुइटा तिनवटामा गर्न सक्छ होइन. त्यसरी गऱ्यो भने चाहिँ माइनस पोइन्ट पनि हुँदैन होइन. माइनस फोर किनभने दुइटा प्लेयर चेन्ज गरेर घाटा हुन्छ होइन. त्यो पनि राम्रै सजेसन थियो त्यही नै भन्न चाहन्छु म पनि. तर पनि बधाई छ किरण होइन. तपाईँको चाहिँ अब एफएलमा चाहिँ भनेको पछिल्लो तिन चार सिजन हेर्ने भनेको साला होइन. अहिले पछिल्लो सिजनदेखि फर्नान्डेज त्योभन्दा अगाडि चाहिँ केविन डी ब्रुइने अनि त्यसपछि लगाएर चाहिँ हेरिकेन र ओबामियाङ के यी प्लेयर हेऱ्यो भने चाहिँ एकदम खत्रै पोइन्ट लिएर आइरहने हो कि. अहिले यो सिजन चाहिँ जम्मा दुईजना मात्र एकजना भनौँ न फर्नान्डेज अलिक चलेको साला बिचमा फेरि फ्लप भयो अहिले चाहिँ अलिकति फ्लप भयो. अनि केविन डी ब्रुइने भनेको अलिकति बिचमा उसको स्यागी जस्तै गेम भयो अहिले घाइते भयो कि. अनि केन घाइते नै जस्तो भयो कि ओबामियाङ फर्ममै छैन. अनि त्यहाँबाट चाहिँ मान्छेले एकदम ट्रस्ट गरेको प्लेयरहरूले राम्रो नगरिदिँदाखेरि चाहिँ जुन मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि अब योपालि चाहिँ अलि एफपिएलमा चाहिँ अलिक पहिल्यैदेखिबाट दबदबा गर्ने हेरेको चाहिँ अलिकति पछाडि नै गयो जस्तो लाग्छ कि मलाई यही स्ट्राटेजीले. अनि त्यहाँ एस्टन भिल्ला र यो स्पेसल्ली यो तपाईँको चाहिँ के हुन्छ भने मैले कस्तो पनि देखेको छ नि स्ट्राटेजी एस्टन भिल्लाको प्लेयरहरू दुई दुईवटा राखेर पनि धेरै राम्रो पोइन्ट लिएर आइरहेको छ क्या. मार्टिनेज र तपाईँको टार्गेट केएस कुन्साहरूलाई मैले त फर्स्ट गेम विकदेखिबाट यो गेम विकसम्म आउँदाखेरिसम्म पनि एस्टन भिल्लाको डिफेन्डर र किपर प्रिफरै गरेको छैन कि. किनभने म चाहिँ बिग गेम म मेरो स्ट्राटेजी के हुन्छ भने चाहिँ किपरमा 9 मिलियन मात्र खर्च गरौँ भन्ने मेरो स्ट्राटेजी हो कि. एउटा कि त 5 मिलियनको एउटा किपर लिन्छ 4 मिलियनको त्यो बेन्च राखिदिन्छ किनभने मलाई टाउको दुखाइ नै हुँदैन कि रोटेटन रिक्समा. मैले चाहिँ पहिला चाहिँ 4.5 राख्थेँ खेलाएको क्लिपरले राम्रो नल्याउने बेन्चमा खेलाएकोले राम्रो लिएर आउने कि अनि एकदमै तनाव हुन्थ्यो कि. अनि रोटेट गरेर खेलाउँदा तनाव हुन्थ्यो. अनि मैले त्यो हिसाबले चाहिँ मेन्डी हालेको थिएँ. योपालि कस्तो भन्दा मेन्डी एकदम दामी खेलिरहेको थियो पछाडि गर्दा चेल्सी खस्कियो मेन्डी मैले छोड्ने पनि सकिरहेको थिएँ कि. फ्याल्ने भने को त्यो प्लेसरमा 5 मिलियनको को लिएर आउने कि छँदै छैन. राम्सडेल लिएर आइरहेको थिएँ. सेफर्डले राम्रै खेल्दैन कि किनभने लास्ट सिजन त दामी खेलेको नि त सेफर्डले त. अनि त्यहाँबाट यो सिजन चाहिँ त्यसै गरी गयो कि गड्सले एकदमै खत्तम बनायो कि यो सिजन. त्यो प्लेयरलाई म ट्रस्ट गरेर राख्छु भन्ने नै ऊ भएको छ नि कि. यो सिजन चाहिँ एकदम कोही पनि यो सिजन त्यस्तै नै भइरहेछ. कोही पनि प्लेयरलाई ट्रस्ट गरेर ढुक्क साथ यो जान चाहिँ राखिराख्छु भन्ने नै छैन. क्याल्भर्ट लियन त मैले 7 गेम विकसम्मै खेलाएको थिइनँ. अब जब लिएर आइसकेपछि उसले गोलै हान्न छोडिदिइरहेको के सिजन लास्टै अचम्म भइरहेको छ कि. ठिकै छ मेरो त सुरुदेखिकै छ होइन. अब यो गेम विक चाहिँ के गर्छ हेरौँ. अर्को टिममा जाउँ अर्को साइडमा केसिबल टिम ब्याटल. यसमा चाहिँ लिग वनबाट मेलबर्न साउथ साइडर्स र एसएसपी तिमीहरूकै थियो होइन. अब तिमी बधाई छ पुरान एन्ड सँगसँगै सागरलाई पनि.
तर पनि अब जित्नु भएको राम्रै हो किनभने सेकेन्डमा ढुक्कसा त अहिले बसिरहेछ होइन सायद सेकेन्ड कि थर्ड या फर्स्ट सेकेन्ड थर्ड मात्रै एउटा भएर नगडमा पुग्छ भन्ने लागिरहेछ होइन के भन्छ त तिमीहरूको टिम स्ट्राटेजी के थियो अनि यस्तो नि त अब दाईहरू त अलि विदेशमा हुनुहुन्छ होइन अलिकति भनेकै हुन्छ नि त समय दिन सकिँदैन कहिले बिर्सिन्छ होइन अनि त्यो अनुसार पनि अब पुरानलाई चाहिँ अहिले फर्ममा हुनुहुन्छ है यो यो चाहिँ मलाई खुसी लागिरहेको छ है अहिले तानेर लिएर आउने पुरानलाई नै हो है टिममा अलिकति होइन अब म पनि त्यति फर्ममा छैन होइन लास्टको मेरो चाहिँ दुई तिन सिजन चाहिँ मेरो एफएल एकदमै राम्रो भइरहेको थियो कि होइन मैले अहिले रेस्पेक्टेड अरू अरू लिगहरूमा नि राम्रै गरिरहेको थिएँ होइन यो सिजन चाहिँ मेरो त्यति भएको छैन यही नै भने नि होइन गसले मलाई एकदमै धोका दिइरहेको छ होइन तर चाहिँ अब अलि पछाडितिर जब टिमलाई चाहिँ एकदम आवश्यक पर्छ त्यसपछि चाहिँ अलिकति होइन चिप स्ट्राटेजी त्यहाँ युज गर्ने भनेर म बसिरहेको छु कि स्पेसली गेम 30 टार्गेट गरेर मेरो टिमलाई चाहिँ खाँचो पऱ्यो भने चाहिँ त्यहाँ लिएर चाहिँ अलिकति उ गर्छु भनेर चाहिँ स्ट्राटेजी म त्यो छ होइन सकेसम्म चाहिँ अहिले म हिटै गरेर लिएर गइरहेको छु कि कतै गेम विक -4 हिट गर्दै होइन प्लेयर चाहिँ वाचलिस्टमा राखेर यसलाई यसो गर्छु भनेर चाहिँ होइन 4-5 फिक्सर चाहिँ अगाडि नै बनाएर होइन 5 फिक्सरलाई एटलिस्ट टार्गेट गरिरहेको छु होइन एउटा प्लेयर लिएर चाहिँ एटलिस्ट 5 गेम विकसम्म त्यसलाई दिन्छु भन्ने स्ट्राटेजी छ होइन अनि त्यही हिसाबले गइरहेको छु तर पनि अब यसो टिमको पोइन्ट हेर्दा पनि 59 सबसे बिलो तिम्रै रहेछ होइन तर नट ब्याड नि होइन अरूको अब लो नै आइरहन्छ तिमीहरूको चाहिँ अब हाई लो त्यस्तो छैन कि एभरेज एभरेज छ मैले भनिहालेँ यो योपालि हाम्रो टिम कस्तो भने स्ट्राटेजी कस्तो खेलाएको छ भने डिफरेन्सियल क्याप्टेन राखौँ है एकजनाले एउटै क्याप्टेन नराखौँ भोलि के पोइन्ट लेभलमा वात्तै आउँछ पोइन्ट गइदियो भने सबै जान्छ कि दुईजनाले एउटा क्याप्टेन राखौँ दुईजनाले एउटा क्याप्टेन राखौँ त्यो हिसाबले गर्ने भने त पोइन्ट डाइभर्सिफिकेसन भयो नि त तपाईँको फन्डामेन्टल ल्याएन भने सालाबाट तान्न सकियो सालाबाट भएन भने ब्याम्पटबाट तान्न सकियो होइन अनि सबै चाहिँ एउटै ट्रस्ट नगरौँ भन्ने चाहिँ मेरो चाहिँ स्ट्राटेजी त्यो थियो होइन अहिले पछिल्लो टाइममा चाहिँ अलिकति त्यो पनि युटिलाइज भएको छ अब मेलबर्नको कुरा गर्ने हो भने पनि ब्याक टु ब्याक 3 लुज छ होइन त्यही कारण त्यसले गर्दा पनि बटममा परिरहेको तर पनि अझै सायद तिनवटा म्याच बाँकी दुईवटा बाँकी छ होइन अझै 4 त चान्सेस त छ बेस्ट अफ लक मेलबर्नलाई पनि होइन पोइन्ट वाइज कुरा गर्ने हो भने पनि 3 टिमको 6-6 पोइन्ट छ होइन त्यसले गर्दा पनि अझै पनि को रेलिगेट हुन्छ भन्ने अहिले भनिहाल्ने स्थिति चाहिँ छैन टप 2 चाहिँ ढुक्क भइसक्यो होइन बाँकी 4 चाहिँ अझै जसको पनि चान्सेस छ लिग वनमा त्यस्तै लिग 2 कुरा गर्ने हो भने हिमालयन नाइट्स भर्सेस डेभिल्स डन होइन यसमा पनि न्यारो विन छ होइन हिमालयन अब लक्की भनौँ या स्ट्राटेजी भनौँ फेरि दिवस ताईको खतरा स्ट्राटेजी हुन्छ होइन उनीहरूको टिममा पोर्ट पनि राम्रो छ होइन प्रशान्तको डेभिल्समा चाहिँ के भइरहेछ हल्का सेकिसेकी नै भइरहेछ हाम्रो र डेभिल्स जनको उस्तै उस्तै छ होइन फर्म वाइज हेर्ने हो भने पनि ब्याक टु ब्याक 2 लुज छ होइन हाम्रो पनि उनीहरूको पनि अब डेभिल्सको चाहिँ चान्सेस अलिक कम नै देखियो अब यो यो गेम विकले गर्दाखेरि चाहिँ होइन अब बाँकी 2 गेम विक मात्र बाँकी छ अब 2 गेम विकमा 6 चान्सेस त अझै पनि छ तैपनि अलिक गाह्रो गाह्रै छ भनौँ तैपनि बेस्ट अफ लक डेभिल्सलाई कङ्ग्रेचुलेसन दिप त्यस्तै एन्ड पुरन तिमीहरू सबैलाई होइन अर्को उसमा पनि राम्रै गर्नु होला अर्को स्लाइडमा जाउँ रिवार्ड कार्ड सुरुमै सबैलाई बधाई है यसमा लगभग कतिजना पर्छ 6-7-8-9-10-11-12-13 रिवार्ड जित्नुहुन्छ यसमा चाहिँ 13 हो होइन 6-7-8-9-13 हुन पनि डिजिक्यूमा चाहिँ यसपालि अब केटी भएको छ होइन बाँकी अब हात्ती अन्त मन चाहिँ सञ्जय वर्जन जनवरीको हो यो चाहिँ मन्थको एकचोटि मात्र पाउने हो विकली पाउने होइन होइन पुलेमा सनिल पुलबीमा सन्दीप पुल्सीमा सुन्दर पुल्डीमा सगुन पुलीमा सावन पुलेफमा किरण पोल्टपर भएर 200 रिवार्ड कार्ड जित्नुभएको छ टिजिक्यू किटी चान्सेस सरलाई भने होइन राम्रो एमाउन्ट जित्नलाई अनि केटिभी क्याप्टेनमा सुन्दर एसएसपी र दिपस्ताई हिमालय नाइट्सबाट 200 रिवार्ड कार्ड जित्नुभएको छ यसपालि इम्युनिटी जोइन भएको छ भने अघिल्लो टाइम सायद निरज थियो इम्युनिटी होइन
त्यसले गर्दा निरजको 50 आएर पनि ऊ अरे के अरे आरटिएसएलमा नपरेको जस्तो सेकेन्ड चोटि कि थर्ड चोटि भएको छ यस्तो चाहिँ अघिल्लो गेम विकमा इम्युनिटी पाएर यसपालि आउट नभएकोमा अब ब्याड लक चाहिँ महेश गौतमलाई भयो त्यसले गर्दा अरे होइन रवि सौरभ र महेश चाहिँ आउट हुनुभएको छ ठिकै छ अरू ब्याटलहरू छँदैछ होइन म त आउट भइसकेँ होइन यसबाट एकचोटि एकचोटि आउट हुनु नै छ होइन एकजना जित्ने हो बेस्टको बेस्टसँग कम्पिट गर्दाखेरि त अन्तिमतिर गएर त अब त्यही नै हो 80-90 लिएर आउने नै आउट हुन्छ होइन 100 ब्याटल हुन्छ जस्तो लाग्छ होइन मलाई अन्तिमतिर चाहिँ अर्को छ तिम्रो समरी है तिम्रो यसपालि गेम 24 को लागि पिकको समरी यसमा चाहिँ हामीले यो गेम विकबाट चाहिँ अलिकति स्लाइडमा चेन्ज गरेको छौँ पहिला चाहिँ बाई सेल यस्तो थियो भने यसमा चाहिँ बाई होल्ड स्किप रिलिज भनेर राखिरहेको छौँ होइन क्याप्टेन त क्याप्टेन छँदैछ होइन अनि हल्का यस्तो जस्तै अब फर्म एज अ फर्म वाइज पनि इजी मडरेट हार्ड भनेर चाहिँ टिमलाई पनि जस्तै अब यो छ 7 टिमलाई चाहिँ अलिक सजिलो फिक्सर छ भने बिचको चाहिँ ठिक ठिकै मडरेट होइन अनि यो बाँकी 4 चाहिँ अलिक एकदम हार्ड छ त्यही हिसाबले पनि यो प्लेयर पनि त्यही हिसाबले हामीले रोमा राखेका छौँ होइन अब तिम्रो पिकहरूले कसले के गर्छ हेरौँ है त गेमिङ 24 लागि तिमीले बाईमा 3 छ अलि अलिक स्लाइड हाम्रो यो स्लाइडले धोका दिएको भएर अलिकति यो राम्रो इफेक्टहरू देखिएन होइन ठिकै छ नत्र मजाको इफेक्ट वान बाई वान भन्न पाउँथे होइन ठिकै छ बेनमी लिएर आउनुको मेन कारण भनेको चाहिँ होइन तपाईँको चाहिँ दुइटा हो अब उनीहरूको ब्याक टु ब्याक डबल गेम विक छ नि त क्रिस्टल प्यालेस फुलह्यामसँग स्पेसल्ली क्रिस्टल प्यालेस फुलह्याम वर्ल्ड जा छ होइन प्यालेसमा अनि तपाईँको त्यो हिसाबले हेर्ने हो भने तपाईँको बर्नली भनेको डिफेन्सिभ टिम पनि हो होइन अनि बेनमी अगाडि गएर उसको चाहिँ होइन कर्नरतिर सेटपिसतिर हेडिङ एट्याक पनि हुन्छ होइन गोल थ्रेड पनि छ प्लस तपाईँको यो क्लिनसिट पोटेन्सियल पनि छ कि डबल गेमिङ पनि हो मोस्ट अफ प्लेयर पोप र बेनमी नै देख्छु म तपाईँको बर्नलीबाट होइन अरू अरू खासै एट्याकिङमा तपाईँले अब ड्वाइट म्याक्नेल अब जस्तै गुडमन्सनहरू पनि छ होइन तपाईँको बान्स पनि छ क्यारे अगाडि होइन तिनीहरूको चाहिँ त्यो भन्दा पनि मलाई चाहिँ उनीहरूको चाहिँ अब पोटेन्सियल हिसाबले नै क्लिनसिटको हिसाबले चाहिँ म बर्नलीको डिफेन्डरै पिक गर्छु कि एट्याकिङ भन्दा पनि तर पिक वाइज हेर्ने हो भने जम्मा 4% मात्र छ त नि त्यही भएर यदि बेनमीले राम्रो पोइन्ट लिएर एकदम डिफरेन्सियल आएर तपाईँको ऱ्याङ्क धेरै माथि आउने चान्स छ कि त्यो हिसाबले पनि डिफरेन्सियल पनि हो कि मान्छेले पोप भन्छ 5.5 पोप भन्दाखेरि मलाई बेनमी नै प्रिफर गर्छु कि ल ठिकै छ अनि अर्को अब एक त डबल गेम युथ पनि छ होइन त्यसले गर्दाखेरि सजिलो फिक्सर पनि छ क्रिस्टल प्यालेस फुलह्याम होइन वेस्ट ब्रोम हजुर तिनटै फिक्सर सजिलो छ हुन्छ दुइटा गेम युथलाई सजिलै प्लेयर राम्रै प्लेयर हो त्यस्तो अर्को छ फिल फोर्डेन फर्ममा आइरहेको प्लेयर फर्ममा आइरहेको बिग गेम प्लेयर टप 6 पोजिसनमा उसले एसिस्ट र गोल गर्ने एकदमै धेरै छ कि स्टर्लिङ तपाईँको जेजस हेरेको तुलनामा ऊ एकदमै प्राइस पनि लो छ एकदमै ठ्याक्कै आधा जस्तो 100% ग्यारेन्टी स्टार्टर हिजो एफए कपमा खेलाएन पेपले रेस्ट दिएको हो अब रोड्री घाइते जस्तो थियो अन्तिम समयतिर होइन ऊ स्ट्रगल गरेर गइरहेको थियो होइन त्यो हिसाबले गुन्डोगान अलि डिपमा खेल्छ कि अनि त्यो हिसाबले चाहिँ उसलाई अगाडि बढाएर बर्नार्डो सिल्भा र मैले फोर्डनै देख्छु अब यदि सिटीलाई उनीहरूले अलिकति माथि गरेर गोल हानेर पोइन्ट लिएर आउने हो भने आई डोन्ट थिङ्क सो स्टर्लिङ त्यति ऊ छैन होइन ऊ मिस धेरै गर्छ कि जति चान्स उसले सदुपयोग गर्ने हो भने त चाहिँ सिटीलाई एउटा च्याम्पियन्स लिग उसले जिताउने उसँग क्षमता थियो कि ऊ त्यस्तो होइन अब ऊ चाहिँ अब पेपकै फर्मेसनमा फिट भएको प्लेयर हो कि स्टर्लिङ त्यो हिसाबले हेर्ने हो भने फोर्डनलाई इम्प्रुभमेन्ट पोइन्ट पनि देखायो अस्ति पेपले होइन लिभरपुलको गेममा नि उसको प्रिफर पोजिसनमा अब त्यो राइट विङ पोजिसनतिर उसलाई खेलाइदियो भने होइन राइट विङ अथवा लेफ्ट विङमै खेलाउँदा नि हुन्छ है पोजिसन चेन्ज गर्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि स्टर्लिङलाई चाहिँ राइट विङमा खेलाएर फोर्डनलाई लेफ्टमा खेलाउँदा राम्रो देखियो कि किनभने सानै हुँदाखेरि स्टर्लिङलाई राइटै पोजिसन खेल्थ्यो होइन सानै लेफ्टमा हुन्थ्यो
स्टर्लिङले राम्रो गर्यो क्या राइटमा. स्टर्लिङको प्रिफर्ड पोजिसन लेफ्ट होइन रहेछ कि, स्टर्लिङ खेलाउनुको मेन राइटै नै रहेछ कि अहिले बुझ्दाखेरि. किनभने उसलाई चाहिँ के थियो भन्दाखेरि सानेले डिस्प्लेस गर्छ कि भन्ने उ थियो कि. अब राइट पोजिसनको लागि अहिले कस्तो भइरहेछ भने मोरेजलाई नि त्यही पोजिसनको लागि फिट गराउनु परिरहेछ, फर्नान्डो टोरेसलाई नि त्यही पोजिसनको लागि फाइट गराउनु परिरहेछ. दुइटा फाइट गरेर आउन, जसले राम्रो गर्छ त्यसलाई हालौँ न, स्टर्लिङले खेलाउनु पर्छ भन्ने नि छैन होइन. त्यो हिसाबले चाहिँ नेलन पोजिसन भनेको चाहिँ अहिले मैले चाहिँ के देखेँ भन्दाखेरि फोडनलाई लेफ्टमै खेलाउँछ, त्यसपछि लगाएर बर्नार्डो सिल्भालाई चाहिँ भनेको तपाईँको राइट स्टर्लिङको तलपट्टिको पोजिसनलाई खेलाउँछ. रोड्री भन्यो भने फर्नान्डिनो हुन्छ, त्यहाँ फर्नान्डिनो खेलाएपछि एमेरिक ल्यापर्ट खेलाउँछ जस्तो लाग्छ मलाई लेफ्ट पोजिसनमा. अनि स्टोन्स र डियास भयो, कान्सेलो पोजिसनबाट खेलाउँछ, नभए कान्सेलो योपालि चाहिँ डबल गेम विक भएर चाहिँ कान्सेलोलाई चाहिँ दुइटै गेम विक नखेलाउँछ कि जस्तो लाग्छ होइन. जुन हिसाबले हिजो एफए कपमा उसले वालकरलाई खेलाएको हिसाबले चाहिँ एट्याकिङ रिटर्न दिने हिसाबले पनि ऊ पनि छ कि, कान्सेलो पनि छ. यो हिसाबले चाहिँ फोर्डन चाहिँ यदि किन्नु भएन भने कान्सेलो पनि हो. डिफेन्सिभ प्रिफर गर्न भन्दा पनि एट्याकिङै प्रिफर गर्दा, किनभने टोटन हाम्रो इभर्टन भनेको कडे टिम हो कि, तपाईँलाई डिफेन्सिभमा क्लिन सिट नआउने नि चान्स छ. चाहिने प्लेयर हो होइन, तर धेरैजनाले चाहिँ पछिल्लो समयमा लिड्स फर्ममा आएन भने कतिले एन्टोनियो प्रिफर गरिरहेको थियो, कतिले वाटकिन्स प्रिफर गरिरहेको थियो कि. म भन्छु होइन, मैले चाहिँ ब्याम्फर्डलाई चाहिँ गेम विक 3 कि 4 ट्रस्ट गरेँ, फर्स्टतिर ट्रस्ट गरिनँ होइन. किनभने म नयाँ प्लेयर रे कुनै पनि प्लेयर क्लब प्रमोसनमा आउने बित्तिकै प्रिफर गर्दिनँ कि, टिम पुगी जस्तो हुन्छ कि जस्तो लागिरहेको थियो कि. पहिलाको 3-4 गेम विक चाहिँ राम्रो खेलेँ, त्यसपछि फर्मै जाने होइन, क्याल्भर्ट लुइनकै नि त्यही हुन्छ कि जस्तो लागिरहेको थियो, तर अलिकति उसको भएन कि. त्यो हिसाबले प्याट्रिक ब्याम्फर्ड किन अहिले किन्नुपर्छ भन्दाखेरि गेम विक 25 त तपाईँको त डबल गेम विक छ नि, डबल गेम विक छ, उल्स र साउथहेम्प्टनसँग डबल गेम विक भएको पनि तपाईँले अहिले इन्भेस्ट गरेर अर्को गेमिङमा तपाईँले हिट हान्नु नपरोस् कि. यो प्लेयर चाहिँ अब तपाईँले अहिले भयो भने चाहिँ तपाईँलाई राम्रो हो कि, अर्को गेमिङलाई नै स्ट्राटेजी. म चाहिँ त्यही भएर 4-5 विक गेमिङको लागि नै स्ट्राटेजी अगाडि नै बनाउँछु कि. त्यही हिसाबले मैले प्रिपेयर गरेको प्लेयर चाहिँ यिनीहरू हो. अर्को छ होल्ड चे एडम्स म मेरो टिममा नि छ होइन. उसलाई होल्ड गर्नेको मेन रिजन भनेको चाहिँ डेनिङ्स घाइते थियो, डेनिङ्स नहुँदा उसको फर्म खस्किएको थियो, डेनिङ्स आयो लास्ट गेम विक उसले एसएसटी गर्यो कि. यो गेम विक पछाडि डबल गेम विक छ साउथहेम्प्टनको, एटलिस्ट तपाईँसँग 5 प्लेयर हुनुपर्छ, 5 कि. मैले देख्दिनँ कि 6 प्लेयर लिएर नजानुहोस्, तपाईँले डिफेन्डर र गोलकिपर मकार्थे, त्यसपछि ब्यानर यिनीहरू लिएर आएर काम देख्दिनँ म डबल हो. किनभने लिड्सले गोल हान्छ डेफिनेटली, लिड्सले गोल हानेन भने तपाईँको एडम्स डेनिङ्स राखेको काम छैन. किनभने त्यो खेल यदि साउथहेम्प्टनले त्यो खेल डिफेन्सिभ पोइन्टले हेर्ने भने 1-0 मात्रै जितिदिन्छ, तर मैले फुल अन एट्याकिङ नै गर्छ जस्तो लाग्छ कि लिड्सले. त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ टार्गेट कि त एडम्स गर्ने कि अगाडि सेलेक्ट गरेको थिएँ होइन, अहिले राम्रोसँग अहिले रिलिज पनि आएको छैन. मैले चाहिँ होल्ड गर्नुको मेन रिजन भनेको चाहिँ होइन, थोमस टुचलले चाहिँ प्रिफर चाहिँ ओनरलाई गरिरहेको छ कि, अब्राहम तपाईँको जेरुड गिरल्ला पनि प्रिफर उसलाई गरिरहेछ, मेसन माउन्टलाई खेलाइरहेछ, क्यालम हन्सन ओडोइछ कि. अनि यो 3 प्लेयरलाई चाहिँ उसले मिलाएर खेलाइरहेछ, ओनरको पर्फेक्ट पोजिसन पाइरहेछ कि उसले, जुन पोजिसनमा चाहिँ उसले चाहिँ खेल्थ्यो नि उता जर्मनीतिर. अब लाम्पार्डले उसलाई चाहिँ कस्तो ट्याङ्कमा पठाइदिइरहेको थियो कि विङ पोजिसनमा, अनि एब्राहमलाई अगाडि पठाइरहेको थियो, उसको प्रिफर्ड पोजिसन थिएन कि. उसलाई चाहिँ अब छ भने टिममा चाहिँ होल्ड गरेर राख्दा, अथवा बेन्चमा राखेर अझै पनि न्यू क्यासल साउथहेम्प्टन छ कि, अनि त्यसपछि मेन हुन्छ. दुइटा फिक्चर हेर्ने हो भने पनि तपाईँलाई राम्रो पोइन्ट दिन्छ कि. यदि टिम ओनर छैन माउन्ट छ भने माउन्टलाई पनि होल्ड गरेर राख्दा हुन्छ कि. अर्को चाहिँ जेम्स म्याडिसन फर्ममा पनि छ होइन, तर उसको चाहिँ कस्तो भन्दाखेरि एउटा लिभरपुल छाडेर गेम 30 मैले एनालाइसिस गर्दाखेरि भारी फर्म अहिले रिटर्न भएको छ,
भाडी नहुँदाखेरि चान्स कसले पाएको थियो भन्दाखेरि बान्सले पाएको थियो होइन, हाबी बान्स, किनभने ऊ अगाडि थियो होइन, उसलाई एसएचका निम्ति फेरि मेडिसनले थियो होइन। अनि त्यहाँबाट पछिल्लो फर्ममा चाहिँ अब लेस्टरको अलिकति डिफेन्डरहरू पनि त अहिले फिट भएर आइसक्यो नि, रिकार्ड द परेराहरू होइन, सोएन्सी पनि आयो होइन, त्यो हिसाबले हेर्ने हो भने उनीहरूको डिफेन्स लाइन पनि ठिक छ होइन। तपाईँलाई चाहिँ तुरुन्तै अब जेम्स म्याडिसन फालेर होइन, अरू प्लेयर मैले त्यो हिसाबले चाहिँ अब ज्याक रिलिस पनि छ होइन, त्यहाँ हेरौँ न, तर मैले ज्याक रिलिस भन्दा पनि प्रिफर म्याडिसन गर्छु, किनभने ज्याक रिलिसले बल सप्लाई गरेको वाटकिन्सले त्यति सदुपयोग गर्दैन, जुन हिसाबले म्याडिसनले सप्लाई गरेको बल्स भाडीले सदुपयोग गर्छ कि गर्छ। जसरी केन र सनको टर्नमा कम्बिनेसन छ, म्याडिसन र भाडीको लेस्टरमा ठिक छ गुड कम्बिनेसन। त्यस्तै अर्को स्किपमा चाहिँ सुरुमै मिसेल एन्टोनियो, मिसेल एन्टोनियो किन भन्दाखेरि सेफल युनाइटेडले अलिकति अहिले चाहिँ राम्रो खेल्न थालेको हो कि, अहिले डिफेन्सिभली टाइट गरेको हो कि जस्तो लाग्यो। अनि तपाईँले यो गेम विक मात्र नहेर्ने के, योभन्दा पछाडिको गेम विक हेर्ने भने चाहिँ तपाईँको टोटनह्याम, म्यान्चेस्टर सिटी, त्यसपछि अलिकति टाइट फिक्सर आयो कि वेस्ट ह्यामको लागि। त्यो हिसाबले चाहिँ मैले चाहिँ एन्टोनियो त्यो फर्ममा 6.7 त तपाईँको त अरू पनि प्लेयरहरू छ, अथवा तपाईँले 3-5-2 स्ट्राटेजी लगाउनुहुन्छ भने रान ब्रुस्टर लिएर आएर उसलाई बेन्चर राखिदिनु, दुईवटा प्लेयर खेलाइदिनु, मिड अहिले पालि यो सिजन सबसे राम्रो छ, 5 मिड खेलाइदिनु, पछाडि 3 गराइदिनु। त्यो हिसाबले भन्दाखेरि यो पैसा युटिलाइज हुन्छ, केन आएछ केनमा हाल्न पाइयो होइन, भाडीमा युटिलाइज गर्न पाइयो, केन र भाडी नहुँदाखेरि हामीसँग अप्सनै थिएन कि, क्याल्भर्ट लुइन फन्डमा थिएन, 3 प्लेयर फ्यालिदिनु पऱ्यो, अनि पैसा कहाँ युटिलाइज गर्ने भन्दाखेरि विल्सन, बामफोर्ड, एन्टोनियो, वाटकिन्स, त्यही अप्सन थियो क्या चारवटा। निल मोपे फर्ममै थिएन, हेजस फर्ममै थिएन, खेलाकै थिएन, अनि फर्माना पैसा खर्च गर्ने ठाउँ थिएन, त्यो पैसा खर्च मान्छेले कसरी युटिलाइज गरे त भने, अनि डबल गेम विक आयो, एन्टोनियोलाई प्रिफर गर्यो, 2 गोल हानिदियो डबल गेम विकमा, त्यही भएर त्यही कन्टिन्यू नै गर्छ भनेर एन्टोनियो प्रिफर गरिरहेको थियो। म भन्छु इट्स द टाइम टु अब रिप्लेस एन्टोनियोलाई, रिप्लेस गराउने हो अब केन र भाडीलाई लिएर आउने चान्स छ कि, किनभने अब उनीहरू फिट भएर आएछ, पैसा त अब त्यहाँ सदुपयोग गर्न जान्नु पऱ्यो नि त्यो अगाडि, रायन कि त अब उसलाई खेल्दा बुस्टर लिएर आएर मिड चाहिँ खतरा बनाउनु पऱ्यो होइन। गुन्डोगान तपाईँसँग मिडमा छ भने त्यो पैसाले सदुपयोग गरिहाल्यो, तपाईँले डबल सिटी टाइडअप पनि गर्न सक्नुभयो, किनभने डबल गेम आउँदैछ 26-28 अर्को, अनि त्यो हिसाबले हेर्ने हो भने पनि होइन। अनि उनीहरूको तपाईँले लिड साउथम्पटनको प्लेयर किन लिएर आउनुपर्छ भन्दा उनीहरूको डबल गेम अझै पनि आउँदैछ कि, प्रिफर ड्यानिङ्स गर्नुहोस् कि एन्टोनियोको ठाउँमा, अथवा एडाम्स गर्नुहोस्, बामफोर्ड गर्नुहोस् कि, ठिक छ। अर्को चाहिँ नेटो बिचमा वाट्टै फर्ममा आएको, वाट्टै फर्ममा पोटेन्सियल नेटो मेन भनेको त्यही नै हो, अहिले उनीहरूले हेमिन्जले एकदमै मिस गरे कि, गोल स्कोर रनिङ नै भएन कि उनीहरूको, भनेको त उनीहरू फ्ल्याङ्कबाट खेल्ने भयो, बल सप्लाई दिने भयो होइन। अनि लास्ट सिजन चाहिँ एडाम टायरले नै अलिकति राम्रो गरेको हो कि जस्तो छ, यो सिजन कहाँ छ थाहा नै छैन कि उनीहरूको चाहिँ, अब उसको चाहिँ यो सिजन भन्नै सकिन्न कि के छ कस्तो छ, उस्तै पऱ्यो भने खत्तम खेल्दै भने होइन तल रेलिगेसनतिर ब्याटल गर्थ्यो कि जस्तो नै लाग्यो, भइरहेको छ डेन्जरमै छ होल्स वेस्ट ब्रोम होइन। त्यस्तै अर्को छ जेम्स रोड्रिगेज, जेम्स रोड्रिगेज घाइते भएको छैन जस्तो लाग्छ, छैन हिजो थियो जस्तो लागेको थियो, आई थिङ्क एफए कप होइन, खत्रै भएको थियो खेल होइन, मैले चाहिँ बिहान उठेर हाइलाइट हेरेको थिएँ, बेलुका हेरिनँ किनभने सिटी गेम हेरेर सुतै म होइन। अन्त 5-4 भएको थियो होइन, सिगर्सन थियो होइन, तपाईँले अब डबल गेम विकलाई प्रिफर गर्ने प्लेयर भनेको मैले एउटै देखेको कालबेट लुइन हो यिनीहरूको होइन, मान्छेले डिग्ने पनि भन्छ होइन, लुकास डिग्ने, त्यस्तो म प्रिफर चाहिँ गर्दिनँ किनभने ऊ एसिस्ट पोटेन्सियल चाहिँ हो, तर क्लिन सिट पोटेन्सियल चाहिँ इभर्टनमा म देख्दिनँ कि होइन। अब फुलएमको लागि टार्गेट गर्दा हुन्छ, तर म्यान्चेस्टर सिटी उनीहरूको लागि चाहिँ मैले जहाँसम्म लाग्छ उनीहरूले रिटर्न त्यस्तो दिन्छ जस्तो लाग्दैन। रोड्रिगेज कसैले ल्यायो भने सोचमा हुनुहुन्छ भने स्किप गर्दा नि हुन्छ होइन, रोड्रिगेजको ठाउँमा कालबर्ट लुइन अथवा लुकास डिग्ने, तपाईँको 2 प्रिफर गर्नुहुन्छ भने 3 इम्पोर्टेन्ट आइडन थिङ्स हो, 3 प्रिफर गरेर लिएर जाँदा काम छैन। तर रोड्रिगेज घाइते पनि रहेछ, 75% चान्स रहेछ काफ इन्जुरी देखेर छ, तर 75 भनेको आउन पनि सक्छ फेरि लाके जेट
तपाईँको जुन एमाउन्टको तपाईँले पैसा खर्च गरिरहनु भएको छ नि त्यो एमाउन्टमा त तपाईँको आर्सेनलमा अलि राम्रो प्लेयर नै छ के साका छ के त्यो हिसाबले तपाईँले मैले भने नि मिडफिल्डबाट अलिकति तपाईँले त्यो पैसा अलि गर्नु हो भने साका पनि छ अब तपाईँले कु लागेज प्रिपेयर गरेर कसलाई खेल्नुहुने त अगाडि फन्डसरीमा भन्ने प्रश्न आउँछ कि त्यो पैसा युटिलाइज गर्नुहोस् होइन बामफर्ड त्यसपछि लगाएर तपाईँको ड्यानी इङ्स भयो भाडी लिएर आउनु पर्दाखेरि ल्याकेजेटलाई चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जुन हिसाबले आर्सेनल अहिले पोर फर्ममा छ नि त त्यो हिसाबले पनि चाहिँ ल्याकेजेटलाई अब राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन है. त्यही पनि यो बिहान हेर्दाखेरि 7 पोइन्ट कति थियो होइन पर्सेन्टमा चाहिँ बिहान अघि मैले स्टार्ट गर्नुभन्दा अगाडि हेर्दा चाहिँ 6.6 झरिरहेको थियो चाहिँ धेरै मान्छेले प्रिफर गरिरहेको छैन ल्याकेजेलाई. त्यस्तै अर्को छ सौचेक, यो त तिमी हामी यो लाइफ स्टार्टिङदेखि नै सौचेक हुन्न हुन्न भन्दै थियो हेडेक प्लेयर भन्दै थियो. सोचेक चाहिँ यो बनाउनु भन्दा हिजो मात्रै भएको थियो उसको चाहिँ रेड कार्ड ऊ होइन रेड कार्ड खाएको हिसाबले चाहिँ फ्यालिदिउँ भने हो रिलिज गर्ने होइन. अर्को चाहिँ भनेको अब उस टाइमको फिक्सर त्यति राम्रो आएको छैन होइन. सोचेक छ भने होल्ड गराउँदा हुन्छ त्यस भए होइन, तर मसँग त सोचेक छैन होइन. मैले प्रिफर पनि सोचेको डिफेन्सिभ मिडफिल्डलाई गराउँदिनँ होइन. त्यो हिसाबले रिलिज गर्दैमा ठिक हुन्छ जस्तो लाग्छ कि किनभने टोटेनहम म्यान्चेस्टर सिटी आई डोन्ट थिङ्क सोचेकले गर्दा टोटेनहम म्यान्चेस्टर सिटीलाई गोल हान्छ जस्तो लाग्दैन. त्यो हिसाबले बरु जेरार्ड बोन फोनल्स अनि एन्टोनीको चान्समा उसको चान्स कम देख्छु म चाहिँ. अर्को छ क्यालम विल्सन. क्यालम विल्सन चाहिँ अलिकति नगरिरहेको अनि कस्तो भइरहेछ भने ल्यायो गोले हान्दैन कि घाइते हुन्छ ख्यालले गोल हान्न थाल्छ कि त्यो हिसाबले पनि अहिले चाहिँ तपाईँको क्यालम विल्सन नै अलिकति ऊ छ होइन. फिक्सर पनि हेर्नुहुन्छ नि चेल्सी म्यानु उल्स अलिकति टाइट फिक्सरले उसको सजिलो छैन घाइते पनि छ. अस्ति अलि फर्स्ट हाफमै उसलाई गर्यो ल्यायो त्यो हिसाबले रिलिजै गर्दा हुन्छ होला. तपाईँको 6.7 त अरू प्लेयर पनि आउँछ पनि अप्सन छ है. ठिकै छ अब अर्को स्लाइड. गेम विक प्रिडिक्सन 24 लागि डबल गेम विक छ होइन. अहिले पनि डबल म्याच छ चारवटाको चाहिँ बर्नली सिटी फुलाम र एभर्टनको. सुरुमा लेस्टर लिभरपुल दुइटै एलएल खतरा छ दुइटै पार्टी रिटर्न ब्याक लिभरपुल त्यति फर्ममा छैन फर्ममा छैन. यो गेम चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि लेस्टर र उसको खेल चाहिँ होइन ड्र हुन्छ कि जस्तो लागिरहेछ मलाई. वान वान जित्छ कि लेस्टरले जित्दैन जस्तो लाग्छ किनभने ब्याक टु ब्याक तिनवटा खेल होममा पनि ब्याक टु ब्याक कन्जुकेटिभ हारेको होइन अलिकति फर्म नै पोर भएको हिसाबले चाहिँ अब त उता टर्कीबाट नि त डिफेन्डरहरू किन्यो नि त अब त्यो हिसाबले चाहिँ उसलाई प्रिफर गर्छ कि होइन. हेन्डरसन र फाबी नै प्रिफर गर्ने हो भने त लेस्टरले जित्छ जस्तो लाग्छ होइन एक हिसाबले. तर हेन्डरसन फाबिन प्रिफर गरेन त्यही पनि फाबिनले त अस्ति 5 एलो कार्ड खाएर म्याच ब्यान जस्तो लागेको छ होइन मलाई लास्टको गेममा सिटीसँग. त्यो हिसाबले चाहिँ लेस्टरको अलि अप्पर ह्यान्ड छ होइन तर लिभरपुलले त्यतिकै उ दिँदैन ड्र 1-1 अथवा 2-2 ड्र हुन्छ जस्तो लाग्छ मलाई. लो स्कोरिङ हुन्छ कि 1-0 लेस्टरले जित्छ जस्तो लागिरहेछ मेरो चाहिँ होइन. ठिकै छ अर्को क्रिस्टल प्यालेस बर्नली यो पनि गोलेस ड्र गोललेस ड्र मैले नै यही भइदियो हुन्थ्यो जस्तो लागिरहेछ होइन. तर सेल्टर्स पार्कमा खेल्न अलिकति गाह्रै नै हुन्छ होइन. त्यो हिसाबले चाहिँ अलिकति डोमिनेन्ट क्रिस्टल प्यालेसले गर्छ जस्तो लाग्छ होइन. तर जहाँ अहिले घाइते भएको हिसाबले चाहिँ होइन सदुपयोग गर्ने चाहिँ गल्ले त भन्ने हुन्छ होइन. बल्नेले अलिक डिफेन्सिभ गरेर 1-0 उनी लिएर आउँछ कि जस्तो लागिरहेछ कि मलाई बल्नेले चाहिँ यो खेलमा कि त गोललेस हुन्छ कि त 1-0 हुन्छ होइन. अहिलेलाई चाहिँ गोललेस नै कन्सिडर गरौँ क्या.
अर्को बिग म्याच सिटी भर्सेस स्पर्स, यो चाहिँ सिटीको होममा होइन, मोरिनो चाहिँ के भन्दा मास्टर क्लास गरेर पेप गरेर सधैँ उसले पथारमा घुमाइरहेको छ कि, उसले एकदम स्ट्रेटेजी गर्छ होइन, उसले थाहा छ होइन बसपाक गर्छ होइन, केन र सनलाई अगाडि गेममा सनले धेरै राम्रो गर्छ किनभने केनलाई कभर हुन्छ होइन, यदि गोल गरेछ भने सन हुन्छ जस्तो लाग्छ होइन, हिजो फेरि एफए कप थियो जस्तो लाग्छ, केन घाइते भएको छ जस्तो मलाई लागिरहेछ होइन, यही हिसाबले केन खेलेन भने सनलाई सबलाई कसले गर्छ भन्ने कुरा आउँछ होइन, यदि केन खेलेन भने चाहिँ सिटीले डोमिनेट गर्छ यो खेल होइन, केन खेलेछ भने चाहिँ होइन त्यो गेम अलिकति टाइडै हुन्छ होइन, आइएम गोइङ टु से 2-1 विन टु सिटी है, एज अ सिटी फ्यान मात्र भनेको होइन, अलि अलि फेभर होम ग्राउन्ड सबै फर्ममा भएको कारणले पनि गर्दाखेरि पनि त्यस्तै कि 2-0 कि 2-1 किनभने तिमीले भने जस्तै बसपाक गर्छ गर्छ होइन मोरिनोले, अनि त्यसले गर्दाखेरि डिफेन्सिभ खेल्ने बित्तिकै काउन्टर एट्याकमा 100% गोल हुन्छ भन्ने ग्यारेन्टी हुन्न होइन, त्यसले गर्दा स्कोर नहुन पनि सक्छ स्पर्सको चाहिँ, भइहाल्यो भने पनि 2-1 सिटी 2-1। अर्को ब्रेन्टन एस्टन भिल्ला, यो गेम चाहिँ मैले होइन ब्राइटनले जित्छ जस्तो मलाई फिलिङ्स आइरहेको छ कि, मान्छेले भन्दैन एस्टन भिल्ला होइन एस्टन भिल्ला फर्ममा छ भन्दा होइन, यो गेममा चाहिँ होइन ट्रोसार्ड होइन तपाईँको ट्रोसार्ड र पास्कल ग्रोस डिफरेन्सियल पिक हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, जुन हिसाबले चाहिँ अब तपाईँको उनीहरू फर्ममा छ होइन, बेस्ट फर्ममै छ जस्तो लाग्छ कि ब्राइटन अहिले गेम खेलेको हिसाबले होइन, आई थिङ्क 2-1 विन टु ब्राइटन हो जस्तो लाग्छ कि मलाई यो गेम चाहिँ, मलाई चाहिँ ड्र हुन्छ कि 1-1 अरू 2-2 नै ड्रसम्म पनि हुन सक्ने चान्स देखिरहेको छ होइन, ब्याङ्क पनि बिस्तारै स्कोरिङ त गर्दैछ होइन, नगर्ने होइन, अब हाई ऱ्याङ्किङ टिमलाई भन्दा पनि यो मिड रेन्जको टिमलाईसँग चाहिँ जस स्कोर गरिरहेकै देखिरहेको छ होइन, त्यो हिसाबले पनि स्कोर गर्छ र सँगसँगै एस्टन भिल्ला पनि राम्रै खेलिरहेको छ होइन, त्यसले गर्दा उसले पनि स्कोर गर्न छुटाउँदैन, ड्र प्रिफर 1-1 अरू 2-2। जित्नै पर्ने प्रेसर छ कि, अब जित्छ नै जस्तो लाग्छ किनभने डेनिङ्स आएछ होइन, अब चे एडम्सलाई नै उसले अब अलि एसिस्ट गर्न सक्ने छ, मैले देखेको चाहिँ 2-0 टु साउथम्पटन, त्यस्तै 2-0 भन्छु मैले, किनभने कति गोल खान्छ जस्तो लाग्छ होइन मेनुलाई होइन, तर भन्न सकेन होइन, बिग स्याम भनेको चाहिँ अब अनप्रेडिक्टेबल म्यानेजर हो होइन, उसको काम भने चाहिँ रेलिगेसन बचाउने हो कि, उसको कामै त्यही नै हो कि, तल तलका टिमलाई रेलिगेसन बचाएर लिएर आएर सर्भाइभ गराउने उसको काम छ होइन, त्यो हिसाबले हेर्ने हो भने चाहिँ होइन, मैले त्यति मेनुले त्यति चाहिँ गोल हान्छ जस्तो मलाई लाग्दैन होइन, 1-2 मेनु जस्तो लाग्छ, गेम जिते पनि 1-2 होला जस्तो लाग्छ कि होइन, वेस्ट रुमले त्यसरी अब गेमै चाहिँ होइन सुम्पिदिँदैन जस्तो लाग्छ कि मेनुलाई होइन, अब तपाईँले चाहिँ अब यदि ऱ्यासफोर्ड अथवा ब्रुनो फर्नान्डिसलाई डबल अप गर्ने अब सोचिरहनु भएको छ भने चाहिँ होइन, म चाहिँ त्यति गोल त्यस्तो हुन्छ जस्तो गेममा मलाई लाग्दैन होइन, हेरौँ, तर मैले मेनु चाहिँ जित्छ 0-1 or 1-2 नै होला, त्यस्तै प्रेडिक्ट है मेरो चाहिँ, त्यस्तै आर्सेनल लिड्स, यो खेल चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 1-3 होला जस्तो लागिरहेको छ कि, लिड्सले जित्छ जस्तो लागिरहेको छ कि, 1-3 किनभने लिड्स फर्ममा पछिल्लो समय आएर अनि त्यहाँबाट एक्सपेरिमेन्ट गर्न छोड्यो मार्सेलो बियाल्साले, उसले एउटै टिम प्रिफर गरिरहेको छ, अनि त्यहाँबाट त्यो हिसाबले हेर्ने हो भने पनि होइन, अलिकति डिफेन्सिभमा टाइट गरिदियो भने चाहिँ भन्न गाह्रै छ, अब तपाईँको चाहिँ अब डिफेन्सिभ आर्सेनलले तोड्दियो भने चाहिँ फेरि आर्सेनलले गेम जित्छ है, यो लाइक लिड्सले चाहिँ एक या दुई गोल फर्काउन सक्ला होइन, तर गोल भयो भने यो गेम चाहिँ होइन अलि हाई स्कोरिङ गोल हुन्छ जस्तो गेम हुन्छ जस्तो लागिरहेको छ कि, यदि आर्सेनलले लिड्सको एट्याक के अरे एट्याक रोकेर
डिफेन्स उनले तोडेर गोल गर्ने भने चाहिँ त्यो खेलमा चाहिँ मैले चाहिँ देखेको अप्सन भनेको साका हो कि साकाले चाहिँ अलिकति गर्छ कि जस्तो लाग्छ कि साकाको रोल इम्पोर्टेन्स हो अलिक इम्पोर्टेन्स नै देख्छु म यहाँ भन्न सकिँदैन स्कट पार्करको तपाईँको टिमलाई अनप्रेडिक्टेबल छ कि स्पेसली बिग टिमलाई उसले खतरा खेल्छ र यदि टार्गेटै गर्ने भने यो डबल गेमले एडमले लोकमन त्यो प्लेयरले राम्रो गर्छ कि बिग टिमसँग खेल्दाखेरि कि तपाईँको चाहिँ उनीहरूको चाहिँ अलिक स्ट्राइकिङ पनि त्यति राम्रो छैन ऊ पनि छैन होइन फर्ममा पनि छैन त्यो हिसाबले चाहिँ अलिकति अप्पर ह्यान्ड चाहिँ इम्पोर्टेन्ट नै हो त्यही भएर चाहिँ क्याल्भर्ट लुइन यो खेलको लागि मात्र टार्गेट गर्ने भने क्याल्भर्ट लुइन जस्तो लाग्छ होइन सिगर्सन पनि छ अर्को अप्सन होइन अनि अरू अप्सन चाहिँ त्यति खासै इम्पोर्टेन्टको मैले देख्दिनँ दिग्ने बाहेक है दुइटालाई जित्नै पर्ने दबाब छ होइन तर मलाई किन किन यो गेममा सेफिल्ड युनाइटेडले जित्छ कि जस्तो लागिरहेको छ जुन हिसाबले उसले चेल्सीलाई खेल्यो नि त उनीहरू फर्ममा पनि आइरहेछ हिजो एफए कपमा पनि जिते जस्तो लागेको छ है सेफिल्डले ब्रिस्टल सिटी कि कोसँग के त्यो हिसाबले पनि अलिकति उनीहरूले विनको चाहिँ अलिकति अहिले चाहिँ इम्पोर्टेन्स दिएको रेलिगेसन बच्नै पर्छ भन्ने दबदबा छ होइन किनभने रेलिगेसन अबको पनि तिन चार म्याच गयो भने उनीहरू रेलिगेसनै पऱ्यो कि अब चाहिँ हामीले डिफेन्स टाइट गरेरै खेलेर पर्फर्मेन्स गर्ने हो भनेर चाहिँ उनीहरूले गर्नुपर्छ होइन यिनीहरूलाई धोका दिएको चाहिँ रायन ब्रुस्टरले होइन जुन हिसाबले मिडियाले हाइप गरेको थियो त्यही हिसाबको प्लेयर छैन होइन अनि इङ्ग्लिस मिडिया भनेको चाहिँ कस्तो भन्दा ओभर रेटेड प्लेयरलाई चाहिँ माथि उचालिदिने होइन त्यो प्लेयरले चाहिँ अरू चाहिँ टिममा गएर चाहिँ नखेल्ने कि मलाई चाहिँ रायन ब्रुस्टरले एकदम ऊ गर्छ भनेको यिनीहरूलाई चाहिँ अलिकति उकास दिने काम चाहिँ त्यो एउटा स्ट्राइकर थियो नि म्याकगोल्ड्रिक स्पेसली उसले नै हो कि यो टिमलाई अलिकति गरेको होइन रायन ब्रुस्टरले हेल्प गरेको अथवा अब सार बिली सार पनि जस्तो फर्ममा छैन ब्यासमहरू त्यो पछाडिको इगनहरू त्यस्तो त्यो डिफेन्स पनि राम्रो भएन कि जुन हिसाबले उनीहरू सुझाव थियो उनीहरू 3-5-2 फर्मेसन जुन फर्मेसनमा उनीहरू जान्थे होइन त्यो छैन त्यही पनि वेस्ट टाइम फर्ममा त छ होइन तर मलाई चाहिँ के लाग्छ भने यो गेम 1-2 हुन्छ जस्तो लाग्छ कि सेफर्डले चाहिँ जित्छ जस्तो सेफिल्डले नै जित्छ जस्तो लागिरहेको छ विगत 3-4 गेम हेर्दा पनि होइन जितोस् पनि रेलिगेसनको ब्याटल अझै रमाइलो होस् अर्को चेल्सी भर्सेस न्युकासल यो चाहिँ चेल्सी 2-0 चेल्सी भन्छु म चाहिँ डिफेन्समा फोकस गरिरहेछ नि त अहिले डिफेन्समै टार्गेट गरिरहेछ स्पेसली न्युकासलको विन्सन खेलेन भने त डोमिनेट चेल्सीले गर्छ जस्तो लाग्छ मलाई यो गेममा होइन तर उसन यदि फेरि खेल्यो भने चाहिँ भन्न सकिने आधार छैन कि ऊ भनेको बक्स टु बक्स प्लेयर हो कि एकदम राम्रो चान्स पाएकै उसले गोल हाल्ने खालको प्लेयर हो होइन अनि अर्को वाच गर्नु पनि यो गेममा भनेकै चाहिँ गुची ब्यान्ड के स्याङमा म्याक्सिमा के उसलाई चाहिँ अब कसरी ह्यान्डल गर्छ भन्ने उसलाई ह्यान्डल गर्न सकेन डिफेन्स भने चाहिँ एक्सप्लोइट गरिदिन्छ चेल्सीलाई सेन्ट म्याक्सिमाको उसको पेसै खतरा रहेछ होइन अनि त्यो बल पनि एकदम निकाल्ने चान्स होइन तर उनीहरूलाई चाहिँ सेङमेन्समालाई ब्लक गरिदिने हो र मिगल आल्मरनलाई कभर गरिदिने हो भने चाहिँ चेल्सीले यो गेममा चाहिँ राम्रै गर्छ यो चाहिँ नियल नियल होस् भन्ने चाहिँ कामना किनभने मसँग बेनमी छ होइन दुइटै खेलाडी बेनमी लिएर तर मलाई यो खेलमा फुलेमले जित्छ जस्तो लागिरहेको छ कि अवेमा गएर स्कट पार्करले 1-2 विन लिएर आउँछ जस्तो लागिरहेको छ कि मलाई किनभने यो खेलमा चाहिँ मान्छेले जे नेल नेल हुन्छ भन्ने सोचिरहेको छ होइन
तर यो खेलमा चाहिँ फुलहामले जित्छ जस्तो मलाई लागिरहेको छ कि तर यस्तो मलाई अलिक त्यस्तो लाग्दैन के एउटा सन्डेको लेट म्याच छ होइन फुलहामको त्यसपछि फेरि वेन्सडे त्यसले गर्दाखेरि स्कट पनि अलि टाइडै छ होइन इभर्टनसँग कस्तो गेम खेल्छ भन्ने त्यसमा नै भर पर्छ कि फुलहामले इभर्टनसँग खतरा खेल्दै भने चाहिँ होइन होप गरौँ कि यी बर्नलीसँग नै खतरा खेल्छ भन्ने हुन्छ कि तर फुलहामको स्क्वाड अलिकति नराम्रै खेलिदियो अथवा केही इन्जर्ड हेभी इन्जर्ड भयो भने चाहिँ बर्नलीले डिफेन्स गरेर फुलहामलाई जित्छ होइन फुलहामले यो खेलमा एट्याक गर्दा बर्नलीले डिफेन्स गर्दा चाहिँ 100% स्योर छ अब एट्याक गरेर यदि बर्नलीको डिफेन्स उसले कोल्याप्स गरेर गोल हान्ने हो भने चाहिँ मैले देख्छु फुलहामले यो खेल जित्छ म चाहिँ ड्र नै हुन्छ जस्तो लागिरहेको छ बर्नली पनि स्कोरिङ छैन होइन त्यसले गर्दा अर्को एभर्टन भर्सेस म्यान सिटी एनदर बिग गेम विक एफपीएल म्यानेजरहरूको लागि एकदम नजरमा परेको गेम गेम पनि हो होइन अनि यसमा रोटेसन रिस्क पनि छ है पहिले भन्दै पेप गोडाले स्पोर्ट्समा जुन प्लेयरलाई चान्स छ त्यो प्लेयर इभर्टनमा नदिनु पनि सक्छ कि प्रिफर नगर्नु पनि सक्छ होइन स्ट्राटेजीमा हेर्दाखेरि एउटा मात्र नेलन प्लेयर भनेको इडर्सन छ अब गाइङ्गी हल्ला सुन्दाखेरि पेनाल्टी नै हान्न दिन्छु भन्ने जस्तो नै कुरा गरिरहेछ इडर्सन अगाडि बढेर पेनाल्टी हानिदियो भने त अब भन्न सकिन्न के छ तर गेम भइरहेको बेला अगाडि गएर पेनाल्टी हानेर वाट इफ पेनाल्टी सेभ गरेर काउन्टर हाने भन्ने कुरो हुन्छ होइन त्यो हिसाबले चाहिँ नदेला होइन तर अब लाइक गेम अब सकिन्छ कि स्थितिमा छ अब पेनाल्टी हानेर होइन गेम चाहिँ अब सिटीले ऱ्याप गर्यो पेनाल्टी हान्ने चान्स भयो भने चाहिँ मलाई इडर्सनलाई दिन्छ कि जस्तो नै फिलिङ आइरहेछ होइन जुन हिसाबले कुरा हुन्छ होइन तर यो खेल हेर्दाखेरि चाहिँ अलिक टाइडै हुन्छ होइन 1-2 टु सिटी हुन्छ कि अथवा ड्र हुन्छ कि जस्तो नै लागिरहेछ होइन यदि एमएस रोड्रिगेज पनि इन्जर्ड छ क्याल्भर्ट लुइन पनि इन्जर्ड छ भने सिटीले जित्छ किनभने हिजो क्याल्भर्ट लुइन इन्जर्ड भन्ने कुरा आएछ होइन 50% चान्स छ होइन 50% भनेको तपाईँको इन्जर्डै जस्तो पनि केस हुन्छ क्याल्भर्ट लुइन भएन भने अनि चम्क्यो भने कि त गिल्फी सिगर्सन हुन्छ होइन रिचार्ल्सन फर्ममै छ होइन त्यो हिसाबले गर्दा सिटीलाई अपर ह्यान्ड छ होइन 1-2 सिटी भन्छु ठिक छ म पनि त्यस्तै नै सिटीले नै जित्छ कि जस्तो लागिरहेछ होइन हो जितोस् पनि स्लाइडमा छ क्याप्टन यो चाहिँ गुन्डोगान प्रिफर मैले किन गरेको थिएँ भने डबल गेम विक थियो अनि त्यहाँबाट त्यो हिसाबले पनि ऊ फर्ममा पनि थियो कि बेस्ट फर्म अफ हिज लाइफ ल क्याप्टेन म चाहिँ अझै पनि ट्रिपल क्याप्टेनै चिप युज गरौँ कि भन्ने सोचमा छु होइन सिटीको प्लेयरलाई ल ट्रिपल क्याप्टेन लगाउनु कि अनि मेरो चिप भागिने थियो होइन बेन्च बुस्ट हान्न मेरो बेन्च बुस्ट खतरा पनि छैन होइन अनि बेन्च बुस्ट पनि म वर्ल्ड कार्ड हानेर अर्को गेमिक डबल गेमिक आउँदैछ 26 कि 28 भनिरहेको छ एकदम ठुलो होइन त्यसमा युज गरौँ कि भन्ने सोचमा थिएँ होइन त्यो हिसाबले चाहिँ अब मैले चाहिँ गुन्डोगान प्रिफर गरिरहेको थिएँ तर हिजो चाहिँ के भइदियो भने एफए कपमा तपाईँको रोड्रिक घाइते भएको जस्तो छ होइन त्यो हिसाबले रोड्रिक घाइते भयो भने फर्नान्डिनो आउँछ फर्नान्डिनो भनेको चाहिँ तपाईँको गेम भनेको अलिकति स्लो हुन्छ कि उसले चाहिँ लङ बल सप्लाई गर्न सक्दैन होइन के अरे लङ बल सप्लाई गर्छ सर्ट बल गर्दैन फर्नान्डिनो भनेको उसले लङ बल प्रिफर गर्छ त्यो हिसाबले हो भनेको तपाईँको अगाडि पोइन्टमा जो प्लेयर खेल्छ त्यो पोइन्ट प्लेयरलाई फाइदा हुन्छ त्यो हिसाबले स्टर्लिङले यदि बल सप्लाई गर्यो भने फोर्डन देख्छु म होइन एकदम बेस्ट अप्सन क्याप्टेनको लागि किनभने हिजो उसलाई बेन्चमा रेस्ट पनि दिएको थियो बिगेम प्लेयर पनि हो उसलाई खेलाउँछ जस्तो लाग्छ किनभने फोर्डिङ खेलायो भने को खेलाउँथ्यो हिजो फर्नान्डो टोरेस खेलाइदियो फर्नान्डो टोरेस खेलायो भने चाहिँ फर्नान्डो टोरेसलाई अब नखेलायो भने चाहिँ अब मरेस हो मरेस खेलाएर कि त अब स्टर्लिङलाई माथि खेलाएर उसलाई चाहिँ फोर्डनलाई चाहिँ लेफ्ट फ्ल्याङ्कमा खेलाएर तपाईँको बर्नार्डो बिचमा खेलाउनु पऱ्यो त्यो हिसाबले भनेको गुन्डोगान फोर्डनको तलै खेल्नु पऱ्यो फर्नान्डिनो हुन्छ अनि फर्नान्डिनो र डिपमा खेलाउँदैन जस्तो लाग्छ त्यो हिसाबले हेर्दाखेरिमा गुन्डोगान या फोर्डनै देख्छु कि म चाहिँ अलिकति उसमा त्यही हिसाबले चाहिँ गुन्डोगान या फोर्डनै जानुपर्छ जस्तो लाग्छ होइन क्याप्टेन फर्स्ट पिक त्यस्तै सेकेन्डमा फर्नान्डिज
एउटा फिक्सर भएको छ पनि होला, म पनि छ होइन, यो डिफरेन्सियल पनि होइन, धेरैजनाको पनि छ, वेस्ट रुम त्यति राम्रो टिम पनि छैन क्याप्टेन्सी हिसाबले पनि होइन, ऊ पेनल्टी हानिरहने हिसाबले होइन, उसले अब ओपन गेम प्ले पनि राम्रै दिने हिसाबले पनि होइन, यदि तपाईँ डबल गेमिङ प्लेयरमा चाहिँ रिक्स लिन चाहन्न किनभने टोटनहाम इभर्टन गोल नहुनु पनि त सक्छ, टाइट टिम हो होइन, अनि त्यो हिसाबले चाहिँ अर्को अप्सन चाहिँ म फर्नान्डेस देख्छु कि हिजो घाइते हुन्छ भन्ने चाहिँ प्रेडिक्ट गरेको थिएन होइन, यदि क्याल्भर्ट लुइन आउँछ भने राख्दा हुन्छ होइन, तपाईँले फुलहामको टार्गेट गर्दा हुन्छ, म्यान्चेस्टर सिटीसँग उसले गर्दा हुन्छ, यदि ऊ छैन भने चाहिँ म यहाँ फोर्डनै प्लेस गर्छु कि, गुन्डोगान ब्रुनो फर्नान्डेज र फोर्डन तिनटै हो कि, योमा चाहिँ अझै रहिम स्टर्लिङ भन्छ होइन, आई डोन्ट थिङ्क चाहिँ स्टर्लिङले त्यस्तो राम्रो गर्दैन, उसले युटिलाइज गर्दैन क्या चान्स उसको, ऊ मेकअप हुन्छ, ऊ क्याप्टेन ब्यान्ड लाएर ऊ ड्रपबाट खेल्छ, उसले बल सप्लाई गर्छ होइन, तर उसको गोल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, यदि रिक्सै मोल्ने हो भने चाहिँ होइन ग्याब्रियल हेजेसलाई नै राख्दा हुन्छ, तर ग्याब्रियल हेजेस खेलाउँदैन जस्तो लाग्छ कि मलाई, अस्तिकै फर्मेसन खेलाउँछ लिभरपुलको जस्तो, फोर्डन स्टर्लिङलाई बिचमा मरेज फ्ल्याङ्कबाट स्टार्टिङ चाहिँ त्यहीँ गरेर बरु केही मिसम्याच भयो भने अनि बल्ल चेन्ज गर्न चाहिँ सक्छ होला, किनभने रिक्स त्यस्तो हाई टिमसँग रिक्स लिइहाल्दैन। अनि अर्को चाहिँ हाम्रो यो क्याप्टन पिकमा चाहिँ धेरै पछि साला मिस भएको जस्तो लागिरहेछ, साला तपाईँको लेस्टरसँग हो होइन, अब लेस्टरले अब डिफेन्सिभ उनीहरूको राम्रै नै छ होइन, अब सालाले गोल नहान्ने पनि त उत्तिकै चान्स छ नि, अब मैले लेस्टर फेरि लेस्टरको होममा खेलिरहेको छु कि, लिभरपुलको होम भनेको भए अलिकति हुँदैन थियो होइन, अनि त यो पालि मानेले बल त्यति सप्लाई पनि गरिरहेको छ होइन कि, माने फर्ममा पनि छैन होइन, उनीहरूको मिडमा को त अब फर्नान्डेज र फाबिनोलाई डिफेन्डरमा खेलाएर कर्टस जोन्सलाई खेलाइरहेछ, अब जोन्स भनेको तपाईँको त्यस्तो अब पहिलेदेखि प्रुभ गरेको प्लेयर पनि होइन, भर्खर भर्खर चल्छ कि, बल सप्लाई कसले गर्ने, त्योको अल्कान्त्रा भनेको पनि जर्मनबाट भर्खर आएको प्लेयर हो कि, उनीहरूको ध्वस्तै छ क्या मिड, मिडबाट सप्लाई गर्ने प्लेयरै छैन कि, त्यो हिसाबले सप्लाई आइहाले पनि सालाले अलिक चान्स कम पाइरहेछ, मानेले उसलाई सप्लाई गर्थ्यो होइन, बबी फर्मिनो पनि थियो अलिकति ऊ होइन, फर्मिनो पनि त्यस्तै नै भइरहेछ, अब मैले चाहिँ होइन त्यो हिसाबले चाहिँ लेस्टरको लागि चाहिँ साला प्रिफर गर्दिनँ कि, तर रिक्स मलियो भने चाहिँ छ है त्यो गेममा सालाको तर मैले त म्याक्सिममले चाहिँ सिटीकै एसेट प्रिफर गर्छ जस्तो लाग्छ कि, आइदर स्टर्लिङ फोर्डिन अथवा गुन्डोगान, यो बाहेक अरू अप्सन नै देख्दिनँ कि म, डिजिक्यू 24 पोस्ट भइसकेको छ, कमेन्ट गर्नु होला है, सिटी भर्सेस टोटनहामको स्कोर र सँगसँगै चारवटा हाम्रो केटिभीको टिममध्ये कुनै एउटाको विनर, मर्स भर्सेस स्वयम्भू थन्डर्स, कान्तिपुर पाइरेट्स भर्सेस युरोड भाइकिङ्स, समीर दाई भर्खर हेर्दै हुनुहुन्छ हामीलाई होइन, समीर दाईकै टिम युरोड भाइकिङ्स के गर्छ कि, जित्न पनि प्रेसर त भइरहेछ तपाईँहरूलाई पनि है, ल बेस्ट अफ लक चारवटा टिमलाई, र प्रेडिक्सन गर्नु होला, यसमा किटी पनि छ, कतिको किटी चाहिँ मैले पनि बिर्सेँ है, मिनिमम 400 त होला, ल यो सँगसँगै यतिन्जेल हेरिदिनु भयो सबैलाई थ्याङ्क यू है, रमाइलो भयोस् सागर है, एकदम रमाइलो, नगरौँ अब आउँदैन नै जस्तो छ, रमाइलो भयो तिमीसँग, जोस् धेरै दिन भएकै छैन तिमीसँग यसरी लाइभ इन्टरेक्ट भएको होइन, पर्सनली पनि तिमीलाई म राम्ररी चिन्थिनँ पहिला होइन, अब तर त्यो वाइज मलाई अलिकति भइरहेको थियो कसरी कुरा गर्ने कस्तो खालको होला होइन, हुन्छ नि त्यस्तो भइरहेको थियो, तर त्यस्तो गाह्रो फिल भएन भनौँ न, अलिकति फेस पनि फ्यामिलियरै लाग्यो अलिकति, अब दाजुभाइ कस्तो जस्तै पनि देखिँदैले गर्दा कतिखेर कतिखेर होइन मलाई त्यस्तै भइरहेको थियो, सुभाषको याद होइन कता कता, अब त अहिले त ऊ पनि जर्मनमै छ क्यारे होइन, फर्का छैन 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 दाइ, उतै छ उतै छ, काम सेटलै हुनु खोजेको के अब त्यो चाहिँ अब मलाई थाहा छैन होइन, विदेश जानेहरूलाई पनि थाहा हुन्छ होइन, अब काम चलि नै रहेछ, उनी छ मेरो पनि अलिक फर्म होम नै छ होइन, उनी छ यस्तै हो,
बेडमै बसे होइन टक्का हुन्छ नौ बज्दैछ होइन डेन्टिस्टको अफिस छ। विथ दिस नोट हामी चाहिँ अब टुङ्ग्यौँ होला होइन किन तिम्रो पनि ड्युटी आवर सुरु हुन लागिसक्यो म त अलरेडी ड्युटीमै छु होइन यस्तै हो के गरी सबैतिर भ्याउनुपर्छ होइन रमाइलो तिमीसँग गएर फेरि पनि पर्सनली पनि भेटौँला हामी केही छैन जति छौँ हामी होइन भेटौँला एक दिन एउटा जामत जस्तो पनि गर्नुपर्छ जब यो कोभिड सिचुएसन सकिन्छ एटलिस्ट एउटा लाइभ स्ट्रिम अथवा लाइभ म्याच भए पनि हेरौँ होइन के हुन्छ चाँडै भेटौँला है त। हुन्छ हुन्छ एकदम थ्याङ्क यू थ्याङ्क यू बाई बाई।